सन्ध्यामा जब खुल्छ कोकिला गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जना कला, लम्कन्छ रे भावना। फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू। सन्ध्याको विशेष समारोहमा म सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु उपस्थितिका लागि। यो महामारी जन्य समयमा हामी 2077 जेठ 17 गतेदेखि निरन्तर रूपमा साहित्य सन्ध्यालाई यो जुम क्लाउड मिटिङका माध्यमबाट, जुम एपका माध्यमबाट हामी सञ्चालन गरिरहेका छौँ र हामीले यो वार्षिक कार्यक्रमलाई भदौमा सम्पन्न गर्नुपर्ने थियो। त्यो भदौको समयमा महामारीको कारणले हामीले सम्पन्न गर्न सकेनौँ। सम्भव भयो भने यो वार्षिक कार्यक्रमलाई चाहिँ भौतिक रूपमा सम्पन्न गर्नुपर्छ होला भन्ने हामीलाई लागेको थियो, तर त्यो त्यति सम्भव हुन सकेन। हेर्दै 2077 साल जान लाग्यो। 2076 सालको साहित्य सन्ध्या पुरस्कार अर्पण गर्नुपर्ने थियो। त्यसैले हामीले निर्णय गर्यौँ, सल्लाह कि कम्तीमा 76 सालको पुरस्कार चाहिँ 77 सालमै दिउँ। फेरि 77 सालको पुरस्कार 78 लागेपछि फेरि दिनुपर्छ, फेरि भदौमा अर्को पुरस्कार दिनुपर्ने हुन्छ। त्यसैले यो पुरस्कारलाई यो ऐतिहासिक महामारीका बिचमा हामी यो महामारीजन्य समयलाई सम्झिँदै ऐतिहासिक हिसाबले नै यो जुमकै माध्यमबाट विशेष समारोहको आयोजना गरौँ र त्यो आयोजनाका माध्यमबाट हामीले पुरस्कार अर्पण गरौँ भन्ने सल्लाह गऱ्यौँ, भन्ने निर्णय गऱ्यौँ र त्यसै अनुरूप आजको विशेष समारोह आयोजना गरेका छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। हामी सबैमा हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। अब आजको कार्यक्रमलाई अलिकति औपचारिकता प्रदान गर्छौँ। हरि तिमिल सिन्हा जोडिनु भयो। हरि सर नमस्कार, स्वागत गरे। नमस्कार। फोन फान पनि बन्द, सब स्विच अफ। अनि के भयो, के गरे त्यसपछि झन् 1 बजे है भने हिजो स्वागत गरे। अब आजको विशेष समारोहमा 2033 राजविराजमा जतिखेर निरङ्कुश पञ्चायती कालरात्रिको समय थियो, त्यतिखेर साहित्यका माध्यमबाट नेपाली भाषा अभियानको उद्देश्य लिएर बाहिर रूपमा देखिने गरी नेपाली भाषा बचाउ अभियानको उद्देश्य राखेर, तर भित्री रूपमा चाहिँ सृजनाका माध्यमबाट सामाजिक रूपान्तरणको पक्षमा सिर्जना र साहित्यलाई अगाडि लैजानुपर्छ र जनचेतना फैलाउनुपर्छ, अभिवृद्धि गर्नुपर्छ भन्ने परिकल्पना गरेर साहित्य सन्ध्या सञ्चालन गर्नुहुने आदरणीय कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू नै आजको हाम्रो साहित्य सन्ध्याको प्रमुख अतिथि हुनुहुन्छ। म आदरणीय कुलपतिज्यूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। नमस्कार। काठमाडौँ सारेपछि यहाँ राजविराजमा पढ्ने विद्यार्थीहरू पनि काठमाडौँ सारेपछि साहित्य सन्ध्या बिस्तारै काठमाडौँबाट सुरु हुन थाल्यो र 2039 साल पुस 2 गतेदेखि साहित्य सन्ध्याले काठमाडौँबाट वैचारिक अभियानको रूपमा नेतृत्व गर्ने जिम्मा लियो। 2039 सालको लगभग 39 सालको अन्त्यदेखि लगभग फागुन 13 देखि नै वासुदेव अधिकारी सरहरूले साहित्य सन्ध्याको लिनुभयो। त्यतिखेरदेखि साहित्य सन्ध्या अविच्छिन्न रूपमा नेपाल ल क्याम्पसमा, आरआर क्याम्पसमा हरेक महिनाको पहिलो शनिबार ठिक 1 बजे सम्पन्न हुँदै आयो र हुँदै आज हामी 414औं श्रृङ्खलामा यो समारोहमा उपस्थित भएका छौँ। यो विशिष्ट समारोहमा हामी उपस्थित छौँ। यसै बिचमा साहित्य सन्ध्याले 2043 सालदेखि चाहिँ पुरस्कारको व्यवस्था गर्यो। 2043 सालदेखि कमसेकम साहित्य सन्ध्यामा वर्षभरि बातचित कविताहरू मध्येबाट उत्कृष्ट हुने एकजना स्रष्टालाई साहित्य सन्ध्या पुरस्कार दिउँ भनेर त्यो बेलादेखि साहित्य सन्ध्या पुरस्कारको स्थापना गरिएको हो र त्यो बेलामा हामीले लेबी उठाएर हरेक महिनामा लेबी उठाएर साहित्य सन्ध्याको चाहिँ पुरस्कार जुटाउने र दाताहरूसँग खोजेर गुणग्राही व्यक्तित्वहरूसँग सरसल्लाह मागेर हामीले त्यसरी पुरस्कार सञ्चालन गरेका थियौँ। त्यसै गरी 2043 सालमा हामीले सुरुमा सबैभन्दा पहिले राजकुमार केसीलाई साहित्य सन्ध्या पुरस्कार अर्पण गरेका थियौँ भने 2044 सालमा कर्णप्रसाद धिताललाई त्यो पुरस्कार अर्पण गरेका थियौँ। अनि 2045 सालमा सुदन सुबोधलाई हामीले पुरस्कार अर्पण गऱ्यौँ र 2046 सालको आन्दोलनपछि हामीले 2046 सालमै चाहिँ त्यसपछि चाहिँ राष्ट्रिय स्तरमा साहित्य सन्ध्या पुरस्कार दिनुपर्छ भनेर सबैभन्दा पहिले शहीदको स्मृतिमा मानवाधिकार संरक्षण मञ्चलाई
त्यो पुरस्कार अर्पण गरेका थियौँ। त्यो बेलादेखि राष्ट्रिय स्तरमा यो पुरस्कार अर्पण गरिरहेका छौँ र अहिले त्यसपछि हामी 2047 जेबी टोरे, त्यसपछि 48मा हिरामणि शर्मा, 48मा हिरामणि शर्मा, 49मा नरेश शाक्य, त्यसपछि 2050 सालमा हरिदेवी कोइराला, 2051मा बुन्द राणा, 2052मा ऋषिराम नेउपाने, 2053मा नारायण शर्मा, 2054मा मोहन दुवाल, 55मा हरि खनाल अनि 55 सालदेखि साहित्य सन्ध्या 2 जनालाई अर्पण गरियो केही वर्ष, 3 वर्ष लगातार। 55मा मोहन दुवाल र हरि खनाल र रायन, 2056मा मदना शास्त्री र विमल निभा, 2057मा प्रदीप नेपाल र कृष्ण शनिचुक, फेरि 58मा शारदा रमण नेपाल, 59मा पूर्णबहादुर वैद्य अनि 60मा हरिगोविन्द लुइटेल, 61मा शक्ति लम्साल, 2062मा घनश्याम शर्मा ढकाल, 63मा कुन्ता शर्मा, 64मा रामकृष्ण दुवाल, 2065मा आदरणीय दिदी शान्ता मानवी जो आज पनि यहाँ उपस्थित हुनुहुन्छ, 2066मा रमेश श्रेष्ठ, त्यसपछि 67मा जगन्नाथ आचार्य, 68मा सानु पहाडी जो दिवंगत हुनुभएको छ यही कोरोना महामारीका कारणले, हामी हार्दिक श्रद्धाञ्जली समेत अर्पण गर्दछौँ। 69मा उमानाथ घिमिरे, 70मा भागीरथी श्रेष्ठ जसलाई हामीले साहित्य सन्ध्या पुरस्कार तथा सम्मान अर्पण गऱ्यौँ र 2070 सालदेखि साहित्य सन्ध्यामा अलिकता गुणग्राही व्यक्तित्वहरू जोडिन आउनुभयो, दाताहरू जोडिन आउनुभयो। उहाँहरूले साहित्य सन्ध्यासँगको सहकार्यमा अक्षय कोष स्थापना गरेर साहित्य सन्ध्या पुरस्कारलाई हामीले विविधीकरण गरेका छौँ। त्यो 2070 सालदेखि साहित्य सन्ध्या पुरस्कार अनि साहित्य सन्ध्या मनोपुरस्कार हामीले 2टा मनोपुरस्कार अर्पण गरेका छौँ त्यतिखेर। त्यसैले जिमेन्द्र सर जोडिनु हो। जिमेन्द्र सर नमस्कार। लिङ्क पठाउँ सर। रमेश सर तपाईँ कन्टिन्यू गर्दै गर्नु होला। जिवेन्द्र सरलाई म त्यसको आइडी र पासवर्ड पठाइदिउँ होला। ल जिवेन्द्र सरलाई लिङ्क चाहिँ पठाइदिनु भयो। अनि 2070 सालमा साहित्य सन्ध्या पुरस्कार तथा सम्मानद्वारा भागीरथी श्रेष्ठलाई, त्यसपछि साहित्य सन्ध्या मनोपुरस्कार तथा सम्मान लक्ष्मीकान्त मिश्रालाई अनि साहित्य सन्ध्या मनोपुरस्कार सुमिना राणा मगरलाई, यो 2 जनालाई साहित्य सन्ध्या मनोपुरस्कार अर्पण भएको छ। साहित्य सन्ध्या मनो भनेको चाहिँ मदन प्रसाद सत्याल र नर्मदेश्वरी सत्यालद्वारा 1.5 लाख रुपियाँको अक्षय कोष स्थापना गरेर त्यसबाट आउने ब्याजबाट वार्षिक रूपमा अहिले एकजना व्यक्तित्वलाई उहाँहरूले 3टा क्षेत्रलाई निर्धारण गर्नुभएको छ। एउटा आयुर्वेदका क्षेत्रमा, एउटा शिक्षाका क्षेत्रमा अनि कहिलेकाहीँ बालबालिकाहरू, विद्यार्थी भाइ बहिनीहरू यसरी जोड्नुहुन्छ। त्यसपछि 71 सालमा हामीले साहित्य सन्ध्या पुरस्कार नमुना शर्मालाई अर्पण गऱ्यौँ भने साहित्य सन्ध्या मनोपुरस्कार आदरणीय अग्रज स्रष्टा आनन्दे भट्टज्यूलाई, 72 सालमा साहित्य सन्ध्या पुरस्कार कणान महर्षिलाई र साहित्य सन्ध्या मनोपुरस्कार शिवेदीलाई, आयुर्वेद विज्ञलाई अर्पण गऱ्यौँ। 2073 सालको साहित्य सन्ध्या पुरस्कार श्यामललाई र साहित्य सन्ध्या मनोपुरस्कार सविता राणालाई अर्पण गऱ्यौँ। 2074 सालको साहित्य सन्ध्या पुरस्कार आनन्दराम पौडेललाई र साहित्य सन्ध्या कृपा पुरस्कार 3वटा पुरस्कारका निम्ति प्रतिभा चयन गर्नका निम्ति हामी 3 जनालाई जिम्मेवारी दिएको थियो। अघि नै रमेशजीले भनिसक्नु भएको छ। हामी 3 जना मध्येमा जयन्ती सत्याल र रूपक अलङ्कार र म 3 जना थियौँ र हामीले दिएको जिम्मेवारी अनुसार यो 3वटा पुरस्कारका निम्ति एउटा रोस्टर बनायौँ, नामावली तयार गऱ्यौँ मुलुकभरिबाट र त्यो नामावली उप हामीले छलफल गऱ्यौँ र हामी चाहिँ पहिले त हामीले टेलिफोनबाटै पनि अलिकति छलफलको कार्यक्रमलाई अगाडि बढायौँ र छलफल गरिसकेपछि अनि फेरि सबैले हामीले आफूले टिपोट गरेका नामहरू पनि लिएर हामी बैठक बस्यौँ र त्यसमा घनीभूत किसिमको छलफल गरेर साहित्य सन्ध्या पुरस्कार, साहित्य सन्ध्या मनोपुरस्कार र साहित्य सन्ध्या कृपा पुरस्कार प्रदान गर्नका निम्ति यस वर्ष योग्य, हाम्रो दृष्टिकोणमा योग्य ठहराउनु भएका व्यक्तित्वहरूलाई हामीले
साहित्य सन्ध्याको कार्य समिति समक्ष सिफारिस गर्यौँ। अब त्यसरी सिफारिस गर्दाखेरि अघि नै पनि नाम आइसकेको छ। हामीले सिफारिस गरेका व्यक्तित्वहरूमा साहित्य सन्ध्या पुरस्कार, जुन यो साहित्य सन्ध्याले सबैभन्दा पहिला स्थापना गरेको पुरस्कार हो र यो मूल पुरस्कार नै हो र यो मूल पुरस्कारको स्थापना भइसकेपछि त्यसपछि अरू पुरस्कारहरू सम्मानहरू जोडिँदै आएका हुन् र ती पुरस्कारहरू मध्येमा साहित्य सन्ध्या जुन मूल पुरस्कार हो त्यो पुरस्कार प्रदान गर्नका निम्ति हामीले टिप्पण गरेका नामहरू मध्येमा हामीले व्यापक छलफल गर्दाखेरि यस वर्ष डाक्टर रविन्द्र समीर जो प्रतिभा हुनुहुन्छ, जो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई प्रदान गर्नु उपयुक्त हुन्छ भनेर हामीले ठहर गर्यौँ र उहाँलाई प्रदान गर्नका निम्ति हामीले किन ठहर गर्यौँ भन्दाखेरि डाक्टर रविन्द्र समीर साहित्य, सृजना, चिकित्सा कर्म र सामाजिक सेवाका कार्यालय एकसाथ बढाइरहनु भएको व्यक्तित्व हो र उहाँ गुल्मीमा जन्मिएर यही प्राथमिक र माध्यमिक विद्यालय को शिक्षा ग्रहण गरिसकेपछि उहाँले चिकित्सा शास्त्र अध्ययन संस्थान, त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थानमा प्रवेश गरेर प्रवेशिका र स्नातक दुवैमा उहाँले एकदम विशिष्ट श्रेणीमा ती दुईटै तहहरू पार गर्नुभएको छ। उहाँको तलदेखि माथिसम्मको शिक्षाको क्रमलाई हेर्दाखेरि पनि उहाँ एकदमै अब्बल दर्जाको व्यक्तित्व देखिनुहुन्छ। उहाँले बङ्गलादेशको नर्दर्न युनिभर्सिटीबाट जनस्वास्थ्यमा स्नातकोत्तर प्रथम श्रेणीमा गर्नुभएको देखिन्छ र भारतबाट डाक्टर अफ मेडिसिन, चीन, भारत र अमेरिकाबाट पोस्ट ग्रेजुएट डिप्लोमा गर्नुभएको छ र शिक्षाका क्षेत्रमा पनि उहाँ एकदमै अब्बल व्यक्तित्व, सधैँभरि प्रथम भएर अगाडि बढ्नुभएको, त्यस्तो शिक्षा हासिल गर्नुभएको एउटा चिकित्सा शास्त्रको व्यक्तित्व र त्यसपछि साहित्यिक क्षेत्रमा पनि त्यत्तिकै अब्बल अनि सामाजिक क्षेत्रमा पनि त्यत्तिकै अब्बल व्यक्तित्वको रूपमा उहाँ चाहिँ रहनुभएको छ र त्यस्तो व्यक्तित्वका बारेमा हामीले अलिकति उहाँको त्यो बायोडाटाका बारेमा पनि छलफल गर्यौँ। यद्यपि उहाँ एकदमै सार्वजनिक व्यक्तित्व हो। उहाँले सामाजिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा र यो चिकित्सा अथवा जनस्वास्थ्यका क्षेत्रमा परामर्शदाताको रूपमा र सामाजिक सेवाको क्षेत्रमा यति धेरै कामहरू गर्नुभएको रहेछ र त्यो कामहरूलाई हेर्दाखेरि त उहाँ चाहिँ नेपालको एउटा विशिष्ट व्यक्तित्वको रूपमा रहनुभएको देखिन्छ। साहित्यिक क्षेत्रमा उहाँका अहिलेसम्म 12वटा कृतिहरू प्रकाशित छन्। उहाँको साहित्यका विभिन्न विधामा उहाँले कलम चलाउनु भएको छ, तर उहाँको लेखनको मूल विधा चाहिँ लघुकथा हो भन्ने देखिन्छ र लघुकथामा उहाँका 8वटा लघुकथा सङ्ग्रहहरू प्रकाशित भएका छन् र अत्यन्तै सटिक किसिमका छोटा, मिठा र वैचारिक किसिमका लघुकथाहरू उहाँका छन् र त्यसपछि उहाँका चाहिँ नियात्रा सङ्ग्रह पनि छ उहाँको, ग्रेड 12 को ग्रेट अनुभूति र त्यसपछि मुक्तक सङ्ग्रह पनि छ उहाँको, चाँदीको घेरा, संस्मरण छ, भूकम्पमा मल्लमपट्टि र त्यसपछि अहिले 2075मा आएर उहाँले मृत्युको आयु भन्ने उपन्यास लेख्नु भएको छ। यसरी साहित्यका विभिन्न विधामा उहाँले कलम चलाउनु भएको छ र अहिलेसम्म 12वटा कृतिहरू उहाँले नेपाली साहित्यलाई दिनुभएको छ र विशिष्ट योगदान चाहिँ उहाँको लघुकथा क्षेत्रमा देखिन्छ र उहाँका जनस्वास्थ्यसँग सम्बन्धित अनेकौं उपयोगी लेखहरू हामीले सामाजिक सञ्जालहरूमा र विभिन्न पत्रपत्रिकाहरू, सायद त्यस्ता पत्रपत्रिकाहरू नभएका होलान् जो उहाँका लेखहरू प्रकाशित छैनन्। त्यस किसिमले उहाँले जनस्वास्थ्य सम्बन्धी अनेकौं उपयोगी लेखहरू जो जनताका निम्ति ज्यादै उपयोगी हुन्छन् त्यस्ता लेखहरू लेख्नु भएको छ र हामीले सामाजिक सञ्जालहरूमा पनि ती पढिरहेका छौँ। अनि उहाँको लेखन वैचारिक हिसाबले एकदम प्रगतिशील छ, भाव र विचार एकदम प्रगतिशील छन् ती रचनाहरूमा र वास्तवमा भन्ने हो भनेदेखि उहाँका त्यो लघुकथाहरूमा पनि बिन्दुमा सिन्धु समेटिएको जस्तो
गागरमा सागर समेटिएको जस्तो त्यस्तो भावको एकदम संश्लेषित प्रस्तुति उहाँले गर्नुभएको छ। उहाँ यो क्षेत्रको साहित्यिक क्षेत्रको अत्यन्तै विशिष्ट व्यक्तित्व हो भन्ने हामीले ठहर्यायौँ। उहाँले अनेकौं पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। एकदमै विशिष्ट पुरस्कारहरू उहाँले प्राप्त गर्नुभएको छ। पद्मश्री साहित्य पुरस्कार उहाँले पाउनुभएको छ, उत्तम शान्ति पुरस्कार पाउनुभएको छ, युवा वर्ष मोती पुरस्कार पाउनुभएको छ, अनेसासा उत्कृष्ट पुस्तक पुरस्कार पाउनुभएको छ, प्रतिभा पुरस्कार पाउनुभएको छ, रमेश विकल प्रतिष्ठानबाट सम्मानित हुनुभएको छ, नेपाल विद्याभूषण पदक उहाँले प्राप्त गर्नुभएको छ। उहाँ चाहिँ सर्वोत्कृष्ट हुनुभएको चिकित्सा शास्त्रको क्षेत्रमा। अनि ए नारायण उत्कृष्ट साहित्य सम्मान पनि उहाँले प्राप्त गर्नुभएको छ। जर्मनी लक्जमबर्गबाट स्वर्ण पदक पाउनुभएको छ त्रिविध चिकित्सा शास्त्र अध्ययन संस्थानबाट। उपकुलपति स्वर्ण पदक पाउनुभएको छ बङ्गलादेशबाट, लगायतका अनेकौं दर्जनौं पुरस्कारहरू उहाँले प्राप्त गर्नुभएको छ। र उहाँका बारेमा शोध कार्यहरू पनि भएका छन्। रविन्द्र समीरको लघुकथा कारिताका विषयमा 7वटा त उहाँका शोध कार्यहरू पनि भएका छन् उहाँका सम्बन्धमा। र म्यानमारको पाठ्यक्रममा उहाँको नयाँ कथा नामक लघुकथा पनि समावेश भएको छ। अनि विभिन्न साहित्यिक संघ संस्थाहरूमा उहाँ सल्लाहकार पनि हुनुहुन्छ। र त्यस किसिमको एउटा विशिष्ट व्यक्तित्व रविन्द्र समीर हुनुहुन्छ। र यो साहित्यिक क्षेत्रमा त उहाँको एउटा विशिष्ट योगदान छँदैछ। मैले अहिले भने कृतिहरूको कुरा। अब त्यसबाहेक उहाँको चाहिँ यो सामाजिक क्षेत्रमा पनि विशिष्ट योगदान छ। जतिखेर भूकम्प गयो 2072 सालमा, त्यो भूकम्प गएको बेलामा उहाँले भूकम्प अति प्रभावित 10 जिल्लामा करिब 60 स्थानमा निःशुल्क स्वास्थ्य शिविर चलाउनु भयो र 9000 भन्दा बढी बिरामीहरूको प्रत्यक्ष उपचार गर्नुभयो। अनि त्यस्तै गरिकन त्यो भूकम्प पीडितहरूको मनोबल उच्च गर्नका निम्ति उहाँले विभिन्न कार्यक्रमहरू चलाउनु भयो। त्यस क्षेत्रमा उहाँको विशिष्ट योगदान छ। अनि भूकम्प पीडित बालबालिकाहरूलाई पोषण, लत्ता, कपडा, सरसफाइका सामग्री, विद्यार्थीहरूलाई शैक्षिक सामग्री, राहत सामग्री वितरण गर्ने कार्यमा पनि उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। र त्यही सन्दर्भलाई लिएर उहाँ भूकम्प मलमपट्टि भन्ने एउटा संस्मरण 2073 मा उहाँले लेख्नु पनि भएको छ। र त्यही कृतिमा उहाँले उत्तम शान्ति पुरस्कार पनि प्राप्त गर्नुभएको। अनि 2074 सालमा नेपालको तराई क्षेत्र, सप्तरी, महोत्तरी, धनुषा लगायतका जिल्लामा आएको बाढी का बेलामा उहाँले गाउँमा गएर 1500 भन्दा बढी बाढी पीडितहरूलाई निःशुल्क स्वास्थ्य सेवा पनि प्रदान गर्नुभएको छ। राहत सामग्री वितरण गर्नुभएको छ। जाजरकोटमा फैलिएको हैजाको बेलामा, महामारीका बेलामा अनि 12 जिल्लामा आएको यो त्यो महामारीको बेलामा पनि उहाँले त्यहाँ गएर आफ्नो स्वास्थ्यसँग सम्बन्धित सेवा प्रदान गर्नुभएको छ। र त्यहाँका 12 श्रमिकहरूलाई उहाँ स्वास्थ्य रक्षा गर्नका निम्ति उहाँ त्यहाँ खट्नु भएको छ, प्रशिक्षण दिनुभएको छ। यस किसिमका विभिन्न कार्यक्रमहरू सामाजिक सेवामा पनि उहाँले प्रदान गर्नुभएको छ। र उहाँ यो साहित्यिक क्षेत्रको, सामाजिक क्षेत्रको, स्वास्थ्य क्षेत्रको एउटा विशिष्ट व्यक्तित्व हो। र उहाँका बारेमा हामीले जानकारी प्राप्त गरेकै नै छौँ, हामी सबैले अध्ययन गरेकै छौँ, हामीले सबै पढेकै छौँ। उहाँका सामाजिक सञ्जालमा उहाँका लेखहरू आइरहेका छन्। अहिले यो कोरोनाको जुन चाहिँ गत वर्षदेखि कोरोना सुरु भयो, कोभिड-19 को अवधिमा पनि उहाँले धेरै यस किसिमका स्वास्थ्यसँग सम्बन्धी लेखहरू लेख्नुभयो। सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुभयो, अरू विभिन्न पत्र पत्रिकाहरूमा पनि आए। उहाँका अन्तर्वार्ताहरू पनि त्यति नै मूल्यवान छन् स्वास्थ्यसँग सम्बन्धित। त्यस्तो एउटा व्यक्तित्व र अनि त्यो स्वास्थ्यसँग सम्बन्धित विषयलाई साहित्यमा उतार्ने काम पनि उहाँले गर्नुभयो। वास्तवमा त्यो ती लेख रचनाहरू भनेका वाङ्मयकै विधाभित्र पर्दछन्, वाङ्मयभित्र नै पर्दछन्। त्यसो हुँदाखेरि उहाँको विशिष्ट योगदान छ भन्ने कुरा हामीले ठहर गऱ्यौँ। र त्यो ठहर अनुकूल नै यस वर्षको यो 2077 सालको साहित्य सन्ध्या पुरस्कार डाक्टर रविन्द्र समीर, उहाँको वास्तविक थर त पाण्डे हो, र उहाँलाई प्रदान गर्नु उपयुक्त हुन्छ भन्ने हामीले ठान्यौँ। र अहिले पनि उहाँ स्वास्थ्य क्षेत्रमा त्यत्तिकै क्रियाशील हुनुहुन्छ, परामर्शदाताको रूपमा रहनु भएको छ, र साहित्य सेवामा पनि उहाँ त्यत्तिकै क्रियाशील हुनुहुन्छ। दुवै क्षेत्रमा, त्यस्तो स्वास्थ्य क्षेत्रमा अत्यन्तै बिजी भएर पनि, त्यो व्यस्त रहनुपर्ने त्यस्तो स्थानमा रहेर पनि उहाँले समय उबारेर साहित्य क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। र 12 कृतिहरू
उहाँले प्रदान गर्नुभएको छ। त्यसका निम्ति हामीले यो साहित्य सन्ध्या पुरस्कार दिनु उपयुक्त हुन्छ भन्ने उहाँलाई ठहर गऱ्यौँ र साहित्य सन्ध्याको कार्य समिति समक्ष हामीले सिफारिस गऱ्यौँ। म अहिले यस अवसरमा डाक्टर रविन्द्र समीर जो साहित्यिक, सामाजिक र स्वास्थ्य क्षेत्रको एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँलाई यो साहित्य सन्ध्या पुरस्कार प्रदान गर्न पाएकोमा, हामीले सिफारिस गर्न पाएकोमा हामी धेरै खुसी छौँ र उहाँलाई यस अवसरमा म बधाई पनि दिन चाहन्छु। अब त्यसपछि हामीले छनौट गरेको दोस्रो व्यक्तित्व हरिप्रसाद तिमल सिन्हा हुनुहुन्छ। हरिप्रसाद तिमल सिन्हा नेपालगञ्जमा हुनुहुन्छ अहिले र नेपालगञ्जमा महेन्द्र बहुमुखी क्याम्पसमा उपप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ दैलेखमा जन्मनु भएको, उहाँको जन्मस्थल चाहिँ दैलेख हो। दैलेखबाट बसाइसराई गरेर अहिले कर्मथलो चाहिँ उहाँले नेपालगञ्जलाई बनाउनु भएको छ। उहाँ साहित्यिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। एकदमै त्यो क्षेत्रको व्यक्तित्व, अत्यन्तै सक्रिय व्यक्तित्व हो हरिप्रसाद तिमल सिन्हा। उहाँ अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभाको सदस्य पनि हुनुहुन्छ र उहाँका एक आलोक अनेक तरङ्ग भन्ने कविता सङ्ग्रह छ, केही टिप्पणी केही समालोचना भन्ने समालोचना सङ्ग्रह छ, नेपाली पत्रकारिता सैद्धान्तिक एवं प्रयोगात्मक भन्ने त्यो पत्रकारितासँग सम्बन्धित पुस्तक छ उहाँको, नेपाली नाटक एकाङ्की एवं निबन्ध भन्ने कृति छ, अनि समदृष्टि समालोचना सङ्ग्रह भन्ने छ, लोपोन्मुख खुना भाषा एक अध्ययन अनुसन्धान भन्ने कृति पनि छ, लिम्पियाधुरा कविता सङ्ग्रह छ। यसरी कविताका क्षेत्रमा, समालोचनाका क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा र विविध क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ हरिप्रसाद तिमल सिन्हा र उहाँका विभिन्न पत्र पत्रिकाहरूमा विभिन्न किसिमका लेख रचनाहरू पनि प्रकाशन भइरहेका छन्। उहाँको संलग्नता चाहिँ खास गरिकन भेरी साहित्य समाजको उहाँ केन्द्रीय समितिको अध्यक्ष हुनुहुन्छ अहिले र पहिला मध्यपश्चिम साहित्य समाज पनि हो क्या, त्यसमा पनि उहाँ क्रियाशील हुनुहुन्थ्यो। मध्यपश्चिम बहुमुखी क्याम्पस नेपालगञ्ज बाँके अनि पौरखी बहुद्देश्य सहकारी संस्था लिमिटेड, रितम्बरा राष्ट्रिय दैनिक प्रकाशन लगायतका संस्थाहरूमा उहाँ संलग्न हुनुहुन्छ र पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष भएर उहाँले ६३ देखि ६६ सम्म कार्य पनि गर्नुभयो। जनसाहित्यिक मञ्च नेपालको ६४ देखि ६६ सम्म उहाँ केन्द्रीय सदस्य पनि हुनुभयो। प्रगतिशील लेखक सङ्घको २०६६ देखि ७२ सम्म उहाँ केन्द्रीय सदस्य पनि हुनुभयो र नेपाल रेड क्रस सोसाइटी, बर्दियाली साहित्य समाज अनि अरू विभिन्न संस्थाहरू, तिमल सिन्हा समाज, दैलेखी समाज, सञ्चार तथा मानवीय मूल्य प्रवर्धन समिति जिल्ला शाखा बाँके, लोकवार्ता परिषद नेपाल लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर उहाँले आफ्नो सेवा प्रदान गरिनु भएको छ। साहित्यका साथै उहाँको सामाजिक सेवा पनि त्यत्तिकै छ। राजनीतिक क्षेत्रमा पनि उहाँ वैचारिक रूपमा एक सशक्त प्रगतिशील धारको वामपन्थी विचारधाराको व्यक्तित्व हुनुहुन्छ र उहाँका साहित्यमा समाजका कुरीति, कुरूप यथार्थहरू, विद्रूप यथार्थहरू अनि विकृति विसङ्गति लाई लिएर उहाँले साहित्यको सिर्जना गर्नुभएको छ, त्यसप्रति प्रहार गर्नुभएको छ र नेपाली समाजको एउटा सुन्दर समाजको निर्माणका निम्ति उहाँले आफ्नो साहित्यका माध्यमबाट महत्त्वपूर्ण योगदान गर्नुभएको छ र यसका अतिरिक्त उहाँले अरू यो काम गरे बापत केही पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। लायन्स क्लब अफ नेपालगञ्जबाट कदरपत्र प्राप्त गर्नुभएको छ। मानवतावाद अनुसन्धान केन्द्र नेपालगञ्जबाट उहाँले सम्मान प्राप्त गर्नुभएको छ। महेन्द्र पुस्तकालय नेपालगञ्जबाट सम्मान प्राप्त गर्नुभएको छ। तिमल सिन्हा समाज नेपालबाट सम्मान प्राप्त गर्नुभएको छ। यस किसिमका धेरै सम्मानहरू पनि उहाँले प्राप्त गर्नुभएको छ र उहाँले एउटा अक्षय कोषको स्थापना पनि गर्नुभएको छ मातापिताको नाममा। त्यो 1 लाखभन्दा बढीको कमलादेवी रामेश्वर उपाध्याय पुरस्कार कोष भनेर स्थापना गर्नुभएको छ। उहाँ एउटा सम्पादक व्यक्तित्व पनि हो। त्यस किसिमको एउटा सामाजिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा अनि त्यसपछि विभिन्न अभियानका क्षेत्रमा सक्रिय भएको एउटा व्यक्तित्व हरिप्रसाद तिमल सिन्हा, जो मफसलमा हुनुहुन्छ अथवा उपत्यका बाहिर हुनुहुन्छ, त्यस्तो व्यक्तित्वलाई साहित्य सन्ध्या यो कृपा पुरस्कार प्रदान गर्नु उपयुक्त हुन्छ होला भन्ने हामीले टिप्पण गरेका नामहरू मध्येबाट
बनाएका रोस्टरहरू मध्येबाट उहाँलाई प्रदान गर्नु उपयुक्त हुन्छ भन्ने हामीलाई लाग्यो। उहाँ चाहिँ अहिले विद्यावारिधि कार्यमा पनि संलग्न हुनुहुन्छ। उहाँ PhD गरिरहनु भएको छ र त्यसरी अध्ययन अनुसन्धानका क्षेत्रमा पनि क्रियाशील भएको त्यस्तो व्यक्तित्वलाई नेपालगञ्जमा बसेर साहित्यिक सेवा प्रदान गरिरहेको व्यक्तित्वलाई सम्झनु उपयुक्त हुन्छ साहित्य सन्ध्याले भन्ने ठानेर हामीले उहाँलाई त्यो पुरस्कार प्रदान गर्नका निम्ति साहित्य सन्ध्या कृपा पुरस्कार प्रदान गर्नका निम्ति हामीले सिफारिस गरेका हौँ र उहाँ एउटा योग्य र सक्षम यो क्षेत्रको एउटा अत्यन्तै राम्रो प्रतिभा हो भन्ने हामीले ठहर गरेका छौँ र यस अवसरमा म साहित्यकार, चिन्तक, विचारक, अभियन्ता, समाजसेवी हरिप्रसाद तिमल सिन्हाज्यूलाई यो साहित्य सन्ध्या कृपा पुरस्कार छनौट गरेर हामीले यहाँलाई प्रदान गर्न पाएकोमा हामी धेरै खुसी छौँ र साहित्य सन्ध्याले पनि अनुमोदन गरिदिएको छ हामीले सिफारिस गरेका नामहरूलाई। त्यसका निम्ति म यस अवसरमा हरिप्रसाद तिमल सिन्हाज्यूलाई बधाई पनि दिन चाहन्छु र तेस्रो हामीले छनौट गरेको साहित्य सन्ध्या मना पुरस्कारको बन्धुमाया राईज्यूका बारेमा सायद जयन्तीज्यूले बताउनुहुनेछ। मलाई बन्धुमाया राई नानीको बारेमा, बहिनीको बारेमा धेरै कुरा जानकारी छैन। जयन्तीजीले पछि उहाँ छनौट समितिको तर्फबाट रहनुहुन्छ, सायद उहाँले बताउनुहुन्छ या अरू कोही व्यक्तित्वहरूले बताउनु होला। र मैले यति एक दुई छोटकरीमा दुईजना व्यक्तित्वको बारेमा र पुरस्कार चयन किन गर्यौँ हामीले, किन उहाँहरूलाई त्यो पुरस्कार प्रदान गर्यौँ, उहाँहरूको के योग्यता छ भन्ने सन्दर्भमा मैले यो मेरा आफ्ना केही कुराहरू, मैले बुझेसम्मका केही कुराहरू राखेँ। उहाँहरूका बारेमा हामी धेरै विज्ञ नै छौँ, जान्दछौँ, उहाँहरू दुवैजनालाई हामी जान्दछौँ। तर पनि अब यो एउटा औपचारिक कार्यक्रममा मैले केही कुराहरू राख्नुपर्ने भएको हुनाले मैले उहाँहरूलाई बुझेसम्मका कुराहरू चाहिँ यहाँ प्रस्तुत गरेँ। मलाई यो छनौट समितिको संयोजक राखेर हामी तीनजनालाई जुन जिम्मेवारी दिनुभएको थियो साहित्य सन्ध्या कार्य समितिका तर्फबाट, हामी तीनैजनाका तर्फबाट, जयन्ती सत्याल, हुन त जयन्ती सत्याल साहित्य सन्ध्याकै कार्य समितिमा हुनुहुन्छ र रूपकरणकार, तैपनि एउटा जिम्मेवारीको हिसाबले म तीनैजनाको तर्फबाट साहित्य सन्ध्या कार्य समितिप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद, हार्दिक आभार डाक्टर साहब। हामी वास्तवमा यो महत्त्वपूर्ण जिम्मेवारी हुन्छ राष्ट्रभरिबाट राष्ट्रिय स्तरको एउटा स्रष्टालाई चयन गरिदिने कुरा महत्त्वपूर्ण कुरा पनि हुन्छ भन्ने लागेरै हामीले निवेदन गऱ्यौँ। छलफल गर्दा गर्दै बैठकैबाट मैले फोन गरेको थिएँ हेम सरलाई, सर यो जिम्मेवारी निर्वाह गरिदिनु पर्यो भन्दा ठिकै छ नि त भनेर भनिदिनु भयो। सहजताका साथ स्वीकार गरिदिनु भयो र मेहनतपूर्वक पटक बैठक बस्नुभयो। उहाँहरू पटक बैठक बसेर चरणबद्ध रूपमा छलफल गरेर एउटा निष्कर्ष ल्याइदिनु भयो। हामी साहित्य सन्ध्याका तर्फबाट पनि आजको विशेष समारोहमा आदरणीय प्राध्यापक डाक्टर हेमनाथ पौडेल सर, जयन्ती स्पन्दन र रूपक अलङ्कारज्यूहरूलाई तीनैजनालाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। अहिले हेम सरले भनिरहँदा जतिखेर महामारी थियो, मान्छेहरू निराश थिए, बाँच्ने आधार सकिन्छ कि अथवा मान्छेसँग मान्छे भेट्यो भने जम्काभेट मात्रै भयो भने पनि मान्छेको प्राणै गइहाल्छ कि भन्ने डर थियो। त्यो डरको बेलामा पनि सिर्जनाका माध्यमबाट मान्छेलाई चेतना जगाउने काममा चाहिँ डाक्टर रविन्द्र समीर लागिरहनु भयो। यद्यपि उहाँका कृतिहरू, केही कृतिहरू मैले पनि अध्ययन गर्ने अवसर प्राप्त गरेको छु। त्यो अध्ययन गर्ने अवसर प्राप्त गर्दाखेरि मलाई के लागिरहन्थ्यो भने कसरी लेख्न सक्ने होला, यस्तो यो डाक्टरको पेसामा लाग्ने मान्छे 24 घण्टा जनताको स्वास्थ्यमा अथवा देशको जनताको स्वास्थ्यमा लागिरहनु पर्ने मान्छे, 1 मिनट पनि फुर्सद नहुने मान्छे कसरी समय मिल्छ होला, यति लामा लेखेर आफै टाइप गरेर अनि सामाजिक सञ्जालमा राख्न कसरी अनुकूल हुन्छ होला, कसरी भ्याइन्छ जस्तो लाग्थ्यो। अनि हामी लेख्ने पढ्ने पढाउने मान्छेहरू भनेका त उहाँहरूको छेउमा त केही पनि होइन जस्तो पनि लाग्थ्यो, मलाई त्यो लागिरहन्थ्यो। मैले मृत्युको आयु भन्ने एउटा उहाँको उपन्यास फेला पारेको थिएँ र मैले त्यो पढेको थिएँ। यहाँ डाक्टर विदुर पराजुली जोडिन्छु भन्नुभएको थियो, उहाँ अलिक अनुकूल भएन कि भन्ने लाग्यो। उहाँले मलाई त्यो किताब दिनुभएको थियो। मैले त्यो पढ्दै जाँदा त्यो उहाँको लघुकथालाई जोडेर सूत्रात्मक रूपमा बनाइएको उपन्यास हो भन्ने लाग्छ मलाई। त्यो
त्यो यस्तो गजबको टर्निङ पोइन्टमा लैजान्छ त्यो एउटा लघुकथाले केही कुरा लिएर जान्छ अनि छोटोमा केही कुरा भन्नुपर्छ, त्यसले पाठकलाई झन् एक खालको करेन्ट लागे जस्तो अवस्था सिर्जना गरिदिनुपर्छ भनेर हामी सैद्धान्तिक रूपमा चर्चा गर्ने गर्थ्यौँ। हाम्रो क्षमताले भ्याउँदै लेख्नलाई हामी जान्दैनौँ, तर उहाँले त्यो लेखेको कुरा चाहिँ बडा विचित्र लाग्ने कि मलाई एउटा छोटो कथा सम्झना आइरहेको छ। एउटा अनुनय भन्ने शीर्षकको एउटा उहाँको कथा छ। त्यो अघि प्राध्यापक डाक्टर हेमनाथ पौडेल सरले भनिरहँदा मैले झट्ट सम्झेँ। त्यो आगोको भट्टीभित्र पसेपछि प्रवेशद्वारको ढोका लाग्यो। यो अग्नि परीक्षामा पनि ऊ एक्लो भयो। सीमान्त दुःखको अवस्थामा कसैले साथ दिएन। पहिले जस्तै उन्मत्त आगोले फुल माला रामनामी पछ्यौरा हुँदै कपडा जलायो। उसका रौँ जले, छाला जल्यो, कोमल अङ्गहरू जले, मासु जल्यो, हड्डी जल्यो। उसको शरीर खरानीमा परिणत भयो। खरानीभित्र भएको उसको श्रुतिकणमा कता कता मधुरो आवाज पस्यो। अर्को जिनीमा के भएर जन्मिन चाहन्छौ? खरानीभित्रको शब्दकणले अनुनयको भाषामा बोल्यो, छेडभरमा खरानी हुने स्थूल शरीर लिएर के जन्मिनु? विचार भएर जन्मिन पाए पो। हेर्नु त, विचार भएर जन्मिन पाए पो। यसरी झनन्न एक खालको झन्का लगाइदिने गरी उहाँले कथा लेख्ने यो लघु कथालाई जोड दिनुहुन्छ र अनि पाठकलाई एक सेन्टेन्समा भुल्ल बनाइदिनुहुन्छ कि टक्कसँग यो टक्कै अर्कोतिर मोडिने गरी यसरी पठाइदिनुहुन्छ कि त्यो विचार वास्तव नमर्ने कुरा त विचार हो नि, सामाजिक रूपान्तरण गर्ने कुरा पनि त विचार हो नि। अघि प्राध्यापक डाक्टर हेमनाथ सरले भनिसक्नुभयो, त्यो एउटा विचार झनक्क पारेर सम्प्रेषण गरिदिएपछि वास्तवमा अरू भनेका अन्धविश्वास रूढी हुन्, धेरै कुरा भन्नै पर्दैन, त्यतिलाई व्याख्या गर्दा कति हो कति गर्न सकिने अवस्था सिर्जना हुन्छ। यो लेखनीका निम्ति म पनि डाक्टर रविन्द्र समीरलाई हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब अहिले हामीले दुईजना व्यक्तित्वका बारेमा अत्यन्त सूक्ष्म ढङ्गले, मसिनो ढङ्गले, संक्षेपमा तर एउटा प्राध्यापक व्यक्तित्व, कुशल व्यक्तित्व, विज्ञ व्यक्तित्वले बडा सुन्दर ढङ्गले प्रकाश पारिदिनु भयो। म फेरि पनि प्राध्यापक डाक्टर हेमनाथ पौडेल सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यहाँनिर साहित्य सन्ध्या मानव पुरस्कार तथा सम्मानबाट सम्मानित हुनुहुने बन्धुमाया राई हुनुहुन्छ। उहाँ यो शङ्खुवासभामा जन्मिनु भएकी अनि सानैमा पूर्ण अभिभावकत्व गुमाउनु भएकी व्यक्तित्व हुनुहुन्छ। अनि त्यसपछि यस्तो व्यक्तित्व भएर उहाँहरूले छनौट गर्नुभयो। उहाँको व्यक्तित्वको बारेमा चाहिँ हामीले सरसल्लाह गरेका थियौँ। उहाँलाई अलि नजिकबाट, जयन्तीले भन्दा पनि अझ नजिकबाट देबु लिटेलले जान्नुहुँदो रहेछ। अनि हामीले देबु लिटेललाई नै आग्रह गरेका छौँ। देबु लिटेल, तपाईँले बन्धुमाया राईका व्यक्तित्वका बारेमा संक्षिप्तमा प्रकाश पारिदिनु म आग्रह गर्दछु। देबु बहिनी प्लिज। धन्यवाद उद्घोषकज्यू। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका साहित्य सन्ध्याका अध्यक्ष आदरणीय राम विनयज्यू, साहित्य सन्ध्याका परिकल्पनाकार नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय गङ्गा प्रसाद उप्रेतीज्यू, यस कार्यक्रमका सल्लाहकारज्यूहरू, कार्यक्रमका विशिष्ट अतिथिहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आजका हाम्रा सम्मानित सम्पूर्ण स्रष्टाहरू र मान्यजनहरूमा हार्दिक नमस्कार। आजको साहित्य सन्ध्याको यस सम्मान अर्पण कार्यक्रममा बाल प्रतिभा, जो साहित्य सन्ध्या मन पुरस्कारबाट पुरस्कृत हुने बाल प्रतिभाका बारेमा म छोटो जानकारी दिन चाहन्छु, मलाई केही थाहा भएको मात्रै। आज सम्मानित हुने बाल प्रतिभा बन्धुमाया राई शङ्खुवासभाको पावा खोलामा जन्मिएर एसओएस बालग्राम काभ्रेको मायालु घरमा हुर्किएकी एक बालिका हुन्। पढ्ने पढाउने सिलसिलामा कक्षा 7 मा उनलाई मैले भेटेकी हुँ। उनी एउटा मोटो डायरी बोकेर विद्यालयको कक्षा कोठामा आएकी एउटा अनौठो प्रतिभा भएकी छात्राका रूपमा मैले सुरुमा चिनेकी थिएँ। मैले त्यो डायरीलाई सर र पल्टाएर हेरेँ। कविताहरू पढ्दै जाँदा प्रत्येक कविताले मनलाई छुँदै गयो। केही प्रतिभा रहेछ भन्ने कुराले छोयो र उनलाई अझ लेख्न हौसला दिए। नभन्दै उनले अहिले आइपुग्दा दशैं नामक एउटा बाल कविता सङ्ग्रह बाल कृति प्रकाशनमा ल्याइसकेकी छिन्। त्यो कृति नेपाल बाल साहित्य प्रतिष्ठानले प्रकाशित गरिसकेको छ। यस्ती प्रतिभा उनी मुना, कोपिला, बाल प्रज्ञा आदि पत्र पत्रिकामा आफ्ना कविताहरू छाप्न सफल भइसकेकी छिन्। उनी लेख्दै गरेकी नव प्रतिभा हुन्, जो आफूलाई परेका पीडाहरूलाई साहित्य सिर्जनाका मार्फत शक्तिमा बदलेर आफ्नो उज्जवल जीवनको मार्ग निर्देशन गरिराखेकी एकजना युवा लेखक भनौँ, बालिका हुन्। कक्षा 10 मा अध्ययनरत छिन्। एसओएस हारुन मानव विद्यालय काभ्रेमै पढ्छिन्। अहिले उनी निरन्तर लेखनमा सक्रिय बालिका छिन्। गीत लेखन, नृत्यमा पनि उत्तिकै अब्बल प्रतिभा रहेकी
छिन्। उनलाई मैले कक्षा 7 देखि भेटेकी हुँ। कक्षा 10 सम्म पुग्दा उनलाई हरेक सृजनात्मक क्रियाकलापमा मैले निरन्तर सूक्ष्म रूपले मूल्याङ्कन गर्ने अवसर पाएकी छु। यस सन्दर्भमा बन्धुमायाले अहिलेसम्मको सृजन यात्राको सन्दर्भमा गरेका कामहरूलाई उचित मूल्याङ्कन हुन्छ भन्ने मैले ठानेकी छु र संस्थाबाट जुन निवेदन भएको थियो त्यसमा निवेदन हाल्नको लागि मैले उनलाई पनि अनुरोध गरेकी थिएँ। छनौटमा उनी भाग्यवश परेकी हुन्। यसका लागि बन्धुमायालाई बधाई छ र जसले आज बन्धुमाया जस्ता नव प्रतिभालाई सम्मान गर्ने एउटा यो ठाउँ दिनुभयो। यसले चाहिँ एउटी बन्धुमाया मात्रै सम्मानित नभएर सम्पूर्ण बाल सर्जकहरूको सम्मान भएको अनुभव गरेकी छु। जो लेख्दै हुनुहुन्छ साहित्यमा लाग्दा के हुन्छ भन्नेहरूका लागि यो एउटा गति र जवाफ हो। साहित्यमा लाग्दा पनि प्रेरणा, हौसला, उत्साह मिल्छ भन्ने कुराको प्रमाण बन्धुमाया हुन्। बन्धुमायालाई पुनः बधाई छ। हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद देवु लुइटेल। वास्तवमा 10 क्लासमा पढ्ने उमेर भनेको अल्लारे उमेर हो। यो उमेरमा बरालिने, खेल्ने, रमाउने, अझ गलत बाटोतिर पनि जाने बेला पनि यस्तै पनि बेला हो। यस्तो बेलामा साहित्य सिर्जनाका माध्यमबाट भोलिका दिनमा सामाजिक रूपान्तरणको अभियानमा लाग्ने, प्रेरणा बटुलेर, साहस बटुलेर, हौसला बटुलेर लाग्ने, लेख्ने अनि लेखेर ती सिर्जनाहरू प्रकाशन पनि गर्ने, अरूका निम्ति प्रेरणाकी स्रोत बन्ने र अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि देखाउने यस्तै व्यक्तित्वलाई हामी पनि हार्दिक सलाम गर्छौँ। हामी पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यो भविष्यमा पनि तपाईँको बन्धुमायाको यो लेखन यात्राले निरन्तरता पाइरहोस् र कम्तीमा पनि सृजनात्मक क्षमता, चेतना बढिरहोस् भन्ने हामी पनि कामना गर्दछौँ। यो छोटो परिचयका लागि म देवु लुइटेललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अर्को व्यक्तित्व हुनुहुन्छ खेमनाथ दाहालज्यू, जसलाई यो वर्षको साहित्य सन्ध्या हरिप्रिया हरिप्रसाद चापागाई नियात्रा पुरस्कारद्वारा हामी सम्मानित गरिरहेका छौँ। यसका निम्ति दाताले नाम प्रस्ताव गर्नुभएको थियो। मैले अघि निवेदन गरेँ, त्यो नामलाई हामीले अनुमोदन गरेका छौँ। अब उहाँको व्यक्तित्वका बारेमा, खेमनाथ दाहालको व्यक्तित्वका बारेमा प्रकाश पारिदिनका निम्ति म नियात्रकार कोष रमण चापागाईज्यूलाई आग्रह गर्दछु। कोष सर, एकचोटि अनम्युट गर्नु सर पहिले। कोष सरको के भयो? कोष रमण चापागाईज्यू अनम्युट गर्नु त सर पहिले। म्युट छ त्यहाँ। कोष सर अनम्युट गर्नु, पहिले अनम्युट गर्नु छ, त्यहाँ म्युट भइरहेको छ। कोष रमण सर अनम्युट गरौँ न सर पहिले। म्युट भई गजलकार रामबहादुर पहाडीजी आउनु भएको रहेछ। रामबहादुर सर, मैले सरलाई स्वागत गर्छु। पहाडीजी कोष सर, तपाईँ खेमनाथ दाहालका बारेमा, उहाँको व्यक्तित्वको बारेमा प्रकाश पारिदिनुहोस्। यस कार्यक्रमका सभापतिज्यू, अध्यक्ष, प्रमुख अतिथिज्यू, आज साहित्य सन्ध्या हरिप्रिया हरिप्रसाद चापागाई नियात्रा पुरस्कारबाट पुरस्कृत खेमनाथ दाहालज्यू, अन्य पुरस्कृत व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यो पुरस्कार वितरण गर्नको लागि छनौट गर्ने जिम्मा साहित्य सन्ध्याले एउटा कमिटी गठन गरेर दिएको थियो र त्यो कमिटी र मेरो संवाद हुनलाई, बसेर कुरा गर्नलाई समय अनुकूल परेन। लकडाउनले गर्दाखेरि विभिन्न अप्ठ्याराहरू, कोरोनाको विभिन्न कारणले गर्दाखेरि सम्पर्क हुन सकेन। अनि मैले 2-4 जना मैले विद्वान ठानेका विद्वानहरूसँग मैले अनुरोध गर्दाखेरि उहाँहरूले खेमनाथ दाहालको नाम दिनुभयो र त्यसकोमा पनि सिकर्नी उहाँको नियात्रा सङ्ग्रह उपयुक्त छ भन्नुभयो। मलाई त्यो किताब किन उपयुक्त भयो भन्नुभयो भनेर पढ्न मन लाग्यो र त्यसलाई चाहिँ लगेर पढेँ र पढ्दाखेरि मैले के पाएँ भनेदेखि उहाँ विशेषतः मूलतः कविता लेख्ने, महाकाव्य लेख्ने कवि मान्छे
ले पहिलोचोटि सिकर्नी जुन किताब लेख्नुभयो, नियात्रा सङ्ग्रह लेख्नुभयो, त्यो नै उत्तम मैले ठाने। र मैले के देखेँ भनेदेखि नियात्रामा मैले नियात्रा सिद्धान्तको कुरा गर्दाखेरि नियात्रामा 3 कुराहरू मूलतः हुनुपर्छ, 3 स हुनुपर्छ: साहित्य, सूचना र संवेग। यी 3टा कुरा नभइकन नियात्रा बन्दैन। र त्यो नियात्रा बन्नको लागि म जहिले पनि जुनसुकै किताब पनि पढेर त्यसको मूल्याङ्कन गर्नु पर्दाखेरि यी 3 सको कतिको प्रयोग भएको छ भनेर हेर्ने गर्छु। र त्यही आँखाले मैले यो किताब हेर्दाखेरि यसमा 3 सको प्रयोग राम्ररी भएको छ। एउटा साहित्यमा कविता, कथा, साहित्यमा कविता, महाकाव्य, काव्य लेखेर दिन बिताइरहेको व्यक्तिले नियात्रातिर कलम चलाएको पहिलो पुस्तकमा नै नियात्राका तत्त्वहरू विशेष गरेर समावेश गरेको मैले पाएँ। र मैले के देखेँ भनेदेखि उहाँमा नियात्रा लेख्ने क्षमता छ, नियात्रा लेख्ने उहाँको विशिष्ट महत्त्व छ। र त्यो आफ्नो क्षमतालाई, आफ्नो लेखनलाई अब नियात्रातिर अझ लाग्नुभयो भनेदेखि धेरै नियात्राका किताबहरू हामीले पाउन सक्छौँ भन्ने मैले अनुभव गरेँ। र मैले के पनि देखेँ भनेदेखि नियात्रा एकदम अप्ठ्यारो, सजिलोभन्दा सजिलो विधा र अप्ठ्यारोभन्दा अप्ठ्यारो विधा हो। र अप्ठ्यारो के मान्यो भने यसमा खर्च हुन्छ, घुम्नुपर्छ, जानुपर्छ। र अर्को कुरो सजिलोभन्दा सजिलो के मानेमा भने यसमा चाहिँ गाली गर्न मन लागे गाली गरेर लेख्न सकिन्छ, माया गर्न सकिन्छ, सुमसुम्याउन सकिन्छ, अनि व्यङ्ग्य गर्न सकिन्छ। अरू विधा भन्दा नियात्राको विशिष्ट महत्त्व भनेको जसलाई जुन किसिमले पनि प्रयोग गर्न सकिन्छ त्यो प्रयोग गर्ने क्षमता पनि उहाँमा देखेँ र लेख्न सक्ने क्षमता पनि देखेँ। त्यसले गर्दाखेरि नियात्राको बाटोमा लाग्नु भएको दाहालजीले अरू उच्च नियात्राका किताबहरू पनि लेख्न सक्ने सम्भावनाको देखेर भइरहेको अहिले लेखेको सिकर्नी किताबमा पनि उच्चता प्राप्त गरेर मैले यो नियात्रा पुरस्कार दिनुपर्छ भन्ने कुरा अरू विद्वानहरूले जुन सिफारिस गरेका थिए, साहित्य सन्ध्याले बनाएको कमिटी होइन कि अन्य 2-4जना डाक्टरहरूसँग मैले सोधेँ, उहाँहरूको सल्लाह अनुसार चाहिँ उहाँलाई दिनुपर्छ भन्ने कुरा भयो। र व्यक्तिगत रूपमा म खेमदारलाई चिन्दिनँ, तर उहाँको साहित्यिक कृतिहरू पढेर मैले चाहिँ यो पुरस्कार दिनको लागि उपयुक्त हुन्छ भन्ने ठानेर दिने विचार गरेको हुँ। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद। नियात्राकार खेमना दाहालको व्यक्तित्वका बारेमा नियात्राकार पुष्पश्रवण चापागाईले प्रकाश गर्नुभयो। हामी उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब अर्को व्यक्तित्व हुनुहुन्छ सीताराम नेपाल, जसलाई मैले अघि सुरुमा अलिकति निवेदन गरिसकेँ। साहित्य सन्ध्याले वर्षभरिमा जम्मा 11वटा कार्यक्रम गर्छ। एउटा कार्यक्रम हरेक महिनाको ठिक 1 बजे गर्ने कार्यक्रममा एउटा कार्यक्रम दसैँ तिहारको बिचमा पर्छ। दसैँ तिहारको बिचमा हामी कलेजमा गर्छौँ। हाम्रो ठाउँ भनेको कलेज हो, हाम्रो अर्को कुनै ठाउँ छैन। अनि त्यो कलेजमा गर्दाखेरि कलेज बिदा हुन्छ। त्यो दसैँ तिहारको बिचमा कलेज बिदा हुन्छ। कलेज बिदा भएको कारणले हामी एउटा कार्यक्रम गर्दैनौँ र वर्षमा 11वटा कार्यक्रम गर्छौँ। 11वटा मध्ये 10वटा कोही सहभागी भयो भने, धेरै भयो भने सहभागी भएको मध्ये उत्कृष्ट, एउटा भयो भने जो भए पनि त्यसलाई 5000 राशिको पुरस्कार सहित साहित्य सन्ध्या सहभागिता पुरस्कार भनेर हामीले पोहोर सालदेखि यसको थालनी गरेका थियौँ र पोहोर साल मुकुन्द नेउपाने पुरस्कृत हुनुभएको थियो। योचोटि महामारीको थालनी भयो। महामारी भइसकेपछि हामीले केही कार्यक्रम फिजिकल गरेका थियौँ भनेको त्यतिखेर अब फागुनको सम्म कार्यक्रम सम्पन्न गरेका थियौँ। चैत्र वैशाखको 2टा कार्यक्रम हुनै सकेनन्। अनि जेठमा गएर हामीले यो अनलाइनबाट यसै गरी जुमबाट गऱ्यौँ। जम्मा 9वटा कार्यक्रम सञ्चालन गर्न 8वटा कार्यक्रममा सहभागी भएर सीताराम नेपाल यो पटक सबैभन्दा बढी सहभागी हुनुभएको देखियो। हामीले त्यो अभिलेखका आधारमा योचोटि हामीले वरिष्ठ साहित्यकार, लघुकथाकार, कवि अनि विशेष गरी हाइकु लेख्नुहुन्छ
हाइकुकार सीताराम नेपाललाई हामीले सम्मानित गर्ने निर्णय गरेका हौँ। सीताराम नेपाल चिनिएको व्यक्तित्व हो, सामाजिक रूपान्तरण अभियानका अभियन्ता हुनुहुन्छ। उहाँले साहित्यका माध्यमबाट, विचारका माध्यमबाट, सङ्गठनका माध्यमबाट, सङ्घ संस्था सञ्चालनका माध्यमबाट सामाजिक रूपान्तरण अभियानमा हेलिएकै व्यक्तित्व हो। उहाँ सहभागिता पुरस्कारका निम्ति यसपटक छनौट हुनुभएको छ। हामी सीताराम नेपालज्यूलाई पनि हार्दिक बधाई भन्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। यो सक्रियता सहभागिता फेरि पनि रहिरहोस् भन्ने अपेक्षा राख्दछौँ, आग्रह गर्दछौँ। अब म यो पुरस्कार तथा सम्मान अर्पण समारोहतिर प्रवेश गरेँ। यो अनलाइन मार्फत गर्ने समारोह गरिसकेपछि हामीले यहाँ सम्मान पत्र देखाउँछौँ अनि त्यसका बेहोराका बारेमा चाहिँ चर्चा गर्छौँ, बेहोरा पढ्छौँ अनि अनुकूल पारेर यो सम्मान पत्र, पुरस्कार राशि र सम्मान गर्ने दोस्रोलाई बोकेर हामी स्रष्टाहरूलाई अनुकूल पर्ने ठाउँमा अथवा उहाँहरूसँग पाएक पर्ने ठाउँमा जोडिन सक्ने ठाउँसम्म पुग्छौँ र त्यसलाई अर्पण गर्नेछौँ। म सुरुमा मैले अब अलि यो 5 वटा पुरस्कारका सम्मान पत्रको बेहोरा पढ्छु अनि यो सम्मान पत्रको बेहोरा यहाँ देखाउँछु अनि त्यसपछि हामी अनुकूल पारेसम्मको अनुकूलता मिलाएर सम्मान पत्र, पुरस्कार राशि र दोस्रोलाई अर्पण गर्नेछौँ। यो पहिलो पुरस्कारको सम्मान पत्रको यो नमुना म यहाँनिर देखाउँछु। यो सम्मान पत्र हामीले डाक्टर रविन्द्र समीरज्यूलाई लेखेको सम्मान पत्र हो। यसलाई यसको बेहोरा म पढेर सुनाउँछु। सुरुमा अघि मैले उद्घोष गरेको कविता यो हाम्रो एक खालको नारा हो भन्ने जस्तो लाग्छ हामीलाई। मैले सुरुमा मेलो प्रवेश गर्दा बोलेको थिएँ, सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जना कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू। यो माथि कविता हामी लेख्छौँ। त्यसपछि साहित्य सन्ध्याको लोगो अनि साहित्य सन्ध्या 2039 चाहिँ हामीले 33 सालमा अघि मैले चर्चा गरेको थिएँ। वैचारिक अभियानका रूपमा काठमाडौँ आएपछि साहित्य सन्ध्याले यो वैचारिक रूपान्तरणको बाटो लिएको हुनाले साहित्य सन्ध्या 2039 हामीले भनेका छौँ। त्यसको तलबाट सम्मान पत्र डाक्टर रविन्द्र समीरज्यू, काठमाडौँ, नेपाल। विक्रम सम्वत 2030 साल जेठ 25 गते माता विमला पाण्डे र पिता तेजनारायण पाण्डेका सुपुत्रका रूपमा गुल्मी जिल्लाको धुरकोटमा मध्यमवर्गीय परिवारमा जन्मिनुभएका तपाईँले चिकित्सा विज्ञानका क्षेत्रमा आफूलाई समर्पित गरी नेपालमा आफ्नो शैक्षिक वर्षमा विशिष्ट श्रेणीसहित स्वर्ण पदक प्राप्त गर्नुभएको, चिकित्सा विज्ञानमै उच्च शिक्षा आर्जन गर्न बङ्गलादेशमा रहँदा पनि स्वर्ण पदक जित्नु भएको र चिकित्सा विज्ञानका माध्यमबाट नेपाल र नेपालीको सेवा गर्नुभएको, नेपाली साहित्यका विविध विधामा सशक्त रूपमा कलम चलाउनु भएको र विशेष गरी लघुकथा लेखनमा विशिष्टता हासिल गर्नुभएको, संसारलाई तहस नहस पारेको कोरोना महामारी जन्य समयमा पनि लेख रचनाका माध्यमबाट निरन्तर नेपाली जनताको आत्मविश्वास बढाउने, मनोबल बढाउने, रोगबाट बच्न र रोग विरुद्ध लड्न जनतालाई सदैव सचेत पार्ने, आशावादी जीवन दृष्टि सम्प्रेषण गर्ने जस्ता महत्त्वपूर्ण सत्कार्य समेत अविच्छिन्न रूपमा गरिरहनु भएको हुँदा तपाईँले गरिरहनु भएको विशिष्ट साहित्य साधना तथा जनचेतनाको कार्यको उच्च मूल्याङ्कन गर्दै 2076 सालको रु 15,000 राशिको साहित्य सन्ध्या पुरस्कार तथा सम्मानद्वारा तपाईँलाई सम्मानित गरिएको छ। तपाईँको बाँकी जीवन पनि नेपाली प्रगतिशील साहित्यको उत्थान तथा सामाजिक रूपान्तरण अभियान एवं जनसचेतनामा तथा नेपाली जनताको सेवामा थप सक्रियताका साथ क्रियाशील भइरहन सकोस् भन्ने अपेक्षाका साथ सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामना गर्दछौँ। धन्यवाद। प्रमुख अतिथि गंगा प्रसाद उप्रेती, कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, प्राध्यापक डाक्टर जीवेन्द्र देवगिरी, विशिष्ट अतिथि अध्यक्ष प्रगतिशील लेखक संघ नेपाल, राम विनय अध्यक्ष साहित्य सन्ध्या, मिति 2077 भदौ 14 गते शनिबार। डाक्टर साहब, हामी यो सम्मान अनुकूलता मिलाएर समर्पण गर्नेछौँ। त्यसपछि अघि मैले भनेको दोस्रो सम्मानको म बेहोरा निवेदन गर्दछु। माथिको बेहोरा सबै त्यही बेहोरा जस्ताको तस्तै यो साहित्य सन्ध्या सम्मान पत्रको बेहोरा निवेदन गर्न खोजेँ। श्री सीताराम नेपालज्यू, काठमाडौँ, नेपाल। विक्रम सम्वत 2012 साल साउन 5 गते माता बालकुमारी नेपाल र पिता कुष्मराज नेपालका सुपुत्रका रूपमा सिन्धुपाल्चोक जिल्लाको पेटकुमा मध्यमवर्गीय परिवारमा जन्मिनु भएका तपाईँले साहित्य सन्ध्याद्वारा सञ्चालित प्रगतिशील साहित्यका माध्यमबाट सामाजिक रूपान्तरण अभियान अन्तर्गत
हरेक महिनाको पहिलो शनिबार ठिक 1 बजे आरआर क्याम्पस र बन्दाबन्दीका समयमा जुमका माध्यमबाट भर्चुअल गोष्ठी गरी 76-77 सालमा सम्पन्न भएका 9 वटा विशेष गोष्ठीमध्ये 8 वटामा प्रत्यक्ष सहभागी भई आफ्ना सिर्जना वाचन गर्नुभएको अभिलेखबाट देखिएको हुँदा तपाईको यो अविच्छिन्न सहभागिताको उच्च मूल्याङ्कन गर्दै 2076 सालको रु 5000 राशिको साहित्य सन्ध्या सहभागिता पुरस्कार तथा सम्मानद्वारा तपाईलाई सम्मानित गरिएको छ। तपाईको बाँकी जीवन पनि नेपाली प्रगतिवादी साहित्यको उत्थान तथा सामाजिक रूपान्तरण अभियानमा थप सक्रियताका साथ अविच्छिन्न रूपमा क्रियाशील भइरहन सकोस् भन्ने अपेक्षाका साथ सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामना गर्दछौँ। धन्यवाद। गंगा प्रसाद उप्रेती, प्रमुख अतिथि, कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी, विशिष्ट अतिथि, अध्यक्ष प्रगतिशील लेखक संघ नेपाल, राम विनय, अध्यक्ष साहित्य सन्ध्या, मिति 2077 भदौ 14 गते शनिबार। हार्दिक हार्दिक आभार सीताराम नेपालज्यू। हामी यो सम्मान पुरस्कार रजस्वलाई अनुकूल पारेर अर्पण गर्नेछौँ। अब त्यसपछि तेस्रो सम्मान पुरस्कारको बेहोरा म निवेदन गर्न चाहन्छु। श्री बन्धुमाया राईज्यू, सङ्खुवासभा नेपाल। विक्रम सम्वत 2060 सालमा सङ्खुवासभा जिल्लाको पावखलामा निम्नवर्गीय परिवारमा माता पखीमाया राई र पिता पञ्चबहादुर राईकी सुपुत्रीका रूपमा जन्मिएर सामान्य साक्षरताको यात्रा तय गर्दा गर्दै अभिभावकको वात्सल्यबाट विमुख हुनुभएकी मेधावी एवं अभिभावकविहीन पिताजीको कुरा गरिएको हो भएका कारण एसओएस बालग्राम काभ्रेमा आवास सहितको अध्ययनको अवसर प्राप्त गरी हाल कक्षा 10 मा अध्ययनरत तपाईले पढाइका अतिरिक्त साहित्य सिर्जनातर्फ समेत आफूलाई समर्पित गरी विभिन्न पत्र पत्रिकामा रचना प्रकाशित गराउनु भएको, दशैं शीर्षकको बाल कविता संग्रह प्रकाशित गरी कलिलो उमेरमै अध्ययनमा मेधावी साबित गर्दै नेपाली बाल साहित्यका क्षेत्रमा समेत योगदान दिइरहनु भएको हुँदा तपाईको साहस, उत्साह, मिहिनेत, लगनको उच्च मूल्याङ्कन गर्दै 2076 सालको रु 10,000 राशिको साहित्य सन्ध्या मन पुरस्कार तथा सम्मानद्वारा तपाईलाई सम्मानित गरिएको छ। तपाईको बाँकी जीवन पनि यसरी नै शिक्षा प्राप्तिको उकालोमा चढिरहोस्, नेपाली साहित्यको श्रीवृद्धिमा कलम चलिरहोस्, अनुकरणीय जीवन निर्माणमा तपाईलाई पूर्ण सफलता मिलोस्। यो अभियानमा तपाईको जीवन थप सक्रियताका साथ क्रियाशील भइरहन सकोस् भन्ने अपेक्षाका साथ सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामना गर्दछौँ। धन्यवाद। गंगा प्रसाद उप्रेती, प्रमुख अतिथि, कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी, विशिष्ट अतिथि, अध्यक्ष प्रगतिशील लेखक संघ नेपाल, राम विनय, अध्यक्ष साहित्य सन्ध्या, मिति 2077 भदौ 14 गते शनिबार। बन्धुमाया राई बहिनी, हामी तपाईलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ र फेरि पनि साहित्यमा कलम चलिरहोस् र तपाईको जीवन सम्पूर्ण रूपमा सृजनशील हुन सकोस् हामी कामना गर्दछौँ। अब म चौथो सम्मान पत्रको बेहोरा निवेदन गर्दछु। श्री हरिप्रसाद तिमिल सिन्हाज्यू, नेपालगञ्ज, नेपाल। विक्रम सम्वत 2023 साल जेठ 1 गते माता कमलादेवी उपाध्याय र पिता रामेश्वर उपाध्यायका सुपुत्रका रूपमा दैलेख जिल्लामा मध्यमवर्गीय परिवारमा जन्मिनु भई नेपालगञ्जमा कर्मक्षेत्र बनाउनु भएका तपाईले सामाजिक रूपान्तरणको अभियानका लागि प्रगतिवादी वैचारिकताको नेतृत्व समेत गर्दै शिक्षण पेशाका माध्यमबाट विद्यार्थीको अन्तस्करणको चेतनाको दियो बाल्ने, साहित्यिक संस्थाको नेतृत्व गरी साहित्यका माध्यमबाट सामाजिक रूपान्तरण अभियान सञ्चालन गर्ने कार्य गरिरहनु भएको, साहित्यका विविध विधामा कलम चलाएर नेपाली प्रगतिवादी साहित्यका क्षेत्रमा उल्लेखनीय योगदान गरिरहनु भएको हुँदा तपाईले गरिरहनु भएको विशिष्ट सत्कर्मको उच्च मूल्याङ्कन गर्दै 2076 सालको रु 10,000 राशिको साहित्य सन्ध्या कृपा कृष्णचन्द्र बालकुमारी सत्याल पुरस्कार तथा सम्मानद्वारा तपाईलाई सम्मानित गरिएको छ। तपाईको बाँकी जीवन पनि नेपाली शिक्षारूपी चेतनाको दियो बाल्ने, नेपाली प्रगतिवादी साहित्यका माध्यमबाट सामाजिक रूपान्तरण अभियानलाई निरन्तरता दिने यस पवित्र कार्यमा थप सक्रियताका साथ क्रियाशील भइरहन सकोस् भन्ने अपेक्षाका साथ सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामना गर्दछौँ। धन्यवाद। गंगा प्रसाद उप्रेती, प्रमुख अतिथि, कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी, विशिष्ट अतिथि, अध्यक्ष प्रगतिशील लेखक संघ नेपाल, राम विनय, अध्यक्ष साहित्य सन्ध्या, मिति 2077 भदौ 14 गते शनिबार। हार्दिक आभार हरिप्रसाद तिमिल सिन्हाज्यू, हार्दिक बधाई छ। अब म
अन्तिम सम्मान पत्र निवेदन गर्दछु। श्री खेमना दाहालज्यू, चक्रघट्टी, सुनसरी, नेपाल। विक्रम सम्वत 2009 साल कार्तिक 11 गते माता जानुका देवी नेपाल तथा पिता पण्डित ज्योतिष सोमनाथ दाहालका सुपुत्रका रूपमा पूर्वी नेपालको तेह्रथुम जिल्लामा मध्यमवर्गीय परिवारमा जन्मिनुभएका तपाईँले विगत 4 दशकदेखि नेपाली प्रगतिवादी साहित्यका विविध विधामा र नियन्त्रण लेखन तथा प्रकाशनका माध्यमबाट समेत उल्लेखनीय योगदान गर्नुभएको हुँदा तपाईँले नेपाली नियात्रा साहित्यका क्षेत्रमा गरिरहनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै 2076 सालको रु 10,000 राशिको साहित्य सन्ध्या हरिप्रसाद चापागाई नियात्रा पुरस्कार तथा सम्मानद्वारा तपाईँलाई सम्मानित गरिएको छ। तपाईँको बाँकी जीवन पनि नेपाली नियात्रा साहित्यको उत्थानमा थप सक्रियताका साथ क्रियाशील भइरहन सकोस् भन्ने अपेक्षासहित सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामना गर्दछौँ। सधन्यवाद। गंगा प्रसाद उप्रेती, प्रमुख अतिथि, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान। प्राध्यापक डाक्टर जीवेन्द्र देवगिरी, विशिष्ट अतिथि, अध्यक्ष प्रगतिशील लेखक सङ्घ नेपाल। राम विनय, अध्यक्ष साहित्य सन्ध्या, मिति 2077 भदौ 14 गते शनिबार। मैले 5 वटा यी सम्मान पत्रको ब्यौरा निवेदन गरेँ। अब हामी यो अर्को चरणमा प्रवेश गर्यौँ। यी मैले निवेदन गरेँ यी 5 वटा पुरस्कारलाई हामी अनुकूल पारेर स्रष्टासम्म पुर्याउने व्यवस्थापन गर्नेछौँ। अब हामी सम्मानित व्यक्तित्वहरूतर्फ फर्किन्छौँ। आदरणीय सम्मानित 5 जना व्यक्तित्वहरू हुनुहुन्छ। 5 जना व्यक्तित्वहरूमध्ये केही व्यक्तित्वहरूका दृष्टिकोण धारणा सुन्छौँ हामी। अब सबैभन्दा पहिले म आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व, सामाजिक व्यक्तित्व, चिकित्सक व्यक्तित्व, साहित्यकार व्यक्तित्व, सामाजिक रूपान्तरणका अभियन्ता व्यक्तित्व, सचेतक व्यक्तित्व डाक्टर रविन्द्र समीरज्यूलाई आफ्नो मन्तव्यका लागि निवेदन गर्छु। डाक्टर रविन्द्र समीरज्यू। सबैलाई मेरो नमस्कार। यस कार्यक्रमका सभापति आदरणीय राम विनय सर, प्रमुख अतिथि कुलपति माननीय कुलपति गंगा प्रसाद उप्रेतीज्यू, प्रलेसका अध्यक्षज्यू आदरणीय रमेश पोखरेल सर, निर्णय कमिटीका आदरणीय विद्वान तथा विदेशीहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तिहरू, मलाई साहित्य सन्ध्या मैले क्याम्पस पढ्ने बेलामा सुरुमा ल क्याम्पस आरआर क्याम्पसमा हामीहरू जान्थ्यौँ, कविताहरू सुन्थ्यौँ, कविताहरू वाचन गर्थ्यौँ र त्यस लामो समय मेरो ग्याप भएको थियो मेरो अध्ययनको कारणले, मेरो पेसाको कारणले। र अहिले आएर जब चाहिँ मलाई चाहिँ राम विनय सरले चाहिँ सुनाउनु भयो यो सालको साहित्य सन्ध्या पुरस्कार तपाईँलाई धेरै हामीले निर्णय गरेका छौँ भनेर भन्नुभयो। यसले मलाई एक किसिमको चाहिँ नस्टाल्जिक जस्तो बनायो कि मैले आफूलाई त्यो बेला 2046, 47, 48 सालको ल क्याम्पस आरआर क्याम्पसमा गएका दिनहरूसँग एउटा चाहिँ पुल बाँध्ने काम चाहिँ उहाँले गर्नुभयो। यसको लागि म निर्णायक समिति र साहित्य सन्ध्या परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। वास्तवमा चाहिँ कुनै पनि पुरस्कार तथा सम्मान आफूलाई केही पनि थाहा नहोस्, थाहा नभएर एकैचोटि चाहिँ घोषणा भएको सुन्दाखेरि जुन आनन्द आउँछ त्यो आनन्द मैले चाहिँ यो पुरस्कारको घोषणाबाट पाएको छु। किनकि यो पुरस्कार कहिले पाइन्छ, कसरी पाइन्छ, कसरी पाउँछ भन्ने कुरो मलाई थाहा थिएन र यहाँहरूले चाहिँ मलाई चाहिँ जुन जसरी छान्नुभयो त्यसको लागि म चाहिँ धेरै कृतज्ञ छु। यो वास्तवमा भन्ने हो भने साहित्य भनेको के को लागि लेख्ने भन्ने एउटा अहम प्रश्न हुन्छ। साहित्य सस्तो मनोरञ्जनको लागि लेख्ने हो कि साहित्य चाहिँ किताब बिक्री गराउनको लागि मात्रै लेख्ने हो कि अथवा साहित्य समाज परिवर्तन गर्नको लागि नि हो अथवा समाजमा भएका विभिन्न किसिमका अन्याय, अत्याचार, विकृति, विसङ्गतिहरूलाई उजागर लेख्ने हो कि यो कुरामा चाहिँ हामी प्रष्ट हुनु जरुरी छ। र जब मैले चाहिँ साहित्य लेखन सुरु गरेँ 2047 सालदेखि मेरो चाहिँ प्रकाशन सुरु भएको थियो र त्यो बेलादेखि नै मेरो एउटा चाहिँ आफ्नो मिसन के छ भने साहित्यले समाजमा भएका विकृति विसङ्गतिलाई प्रहार पनि गर्नुपर्छ, त्यसलाई उजागर पनि गर्नुपर्छ र समाज रूपान्तरणको बाटोमा त्यस्तो किसिमको यदि हामीले साहित्य लेख्यौँ भने त्यसले चाहिँ थोरै पनि चाहिँ समाज रूपान्तरणमा एउटा इट्टाको काम गर्यो भने पनि त्यो चाहिँ
एउटा चाहिँ सानो सफलता भए पनि त्यसले चाहिँ एउटा चाहिँ राम्रो सङ्केत गर्छ। तर हामीले चाहिँ धेरै लेखेर तर चाहिँ हामी चाहिँ कुरूप साहित्य लेख्यौँ भने हामीले चाहिँ सस्तो साहित्य लेख्यौँ भने त्यसले क्षणिक समयमा वाहवा त पाउला, तर त्यसले चाहिँ दीर्घकालीन त्यसको कुनै पनि महत्त्व हुँदैन। र साहित्य सन्ध्या यस्तो संस्था हो, अहिले पनि मलाई लाग्छ जस्तो अहिले पनि उहाँहरूले चाहिँ सादा जीवन उच्च विचार भनेर जुन हामीले भन्छौँ त्यही नै उहाँहरूले अनुकरण गर्नुभएको छ। उहाँहरूको कार्यक्रम पनि होटलहरूमा हुँदैन, कुनै तामझाम हुँदैन, पुरस्कारको राशिको कम्पिटिसन पनि छैन। र एउटा चाहिँ आफ्नो जसरी नदी आफ्नो बाटोमा निरन्तर बगिरहेको हुन्छ त्यसै गरी चाहिँ साहित्य सन्ध्या पनि नदी जस्तै आफ्नै गतिमा निरन्तर बगिरहेको छ। र यो संस्था 39 सालमा स्थापना भएको संस्था अहिलेसम्ममा भनियो भने यसले चाहिँ लाखौँ साहित्यकारहरू चाहिँ उत्पादन पनि गरेको छ, हजारौँ साहित्य प्रेमीहरू उत्पादन गरेको छ। र यसले चाहिँ समाजको रूपान्तरणमा ठुल्ठुला दिग्गज व्यक्तित्वहरूलाई चाहिँ उत्पादन गरेको छ। यो भनेको नेपालको साहित्यमा नेपालको चाहिँ एउटा चाहिँ परिवर्तनकारी आन्दोलनमा यसको ठुलो भूमिका छ। र यो यति ठुलो भूमिका भएको संस्थाबाट जसरी चाहिँ मलाई चाहिँ पुरस्कृत गर्ने आएर निर्णय गर्नुभयो, म त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। खास गरी साहित्य सङ्घको अध्यक्षज्यू, त्यसपछि निर्णायक समिति अनि आदरणीय रमेश सर, तपाईँहरूले जुन मेरो बारेमा चाहिँ जुन किसिमको कुराहरू भन्नुभयो त्यसले निश्चय नै मलाई चाहिँ निकै एक किसिमको चाहिँ गौरवान्वित बनाएको छ। भने भविष्यमा मैले यो क्षेत्रमा धेरै काम गर्नुपर्छ। मैले चाहिँ जस्तो अब एउटा चाहिँ एउटा चाहिँ मान्छे सामाजिक प्राणी भएको हुनाले मैले चाहिँ साहित्य मात्रै लेखेर पनि हुँदैन, मैले आफ्नो पेसा मात्रै गरेर पनि हुँदैन। र देशमा चाहिँ परिआएको सङ्कटको बेलामा आफू चाहिँ आफ्नो दिरो ज्यान दिएर चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मेरो जीवनको चाहिँ मेरो सूत्र छ। त्यो अनुसार मैले हालसम्म देशमा जुनसुकै विषम परिस्थिति, भूकम्प, बाढी, महामारी, जुनसुकैमा पनि मैले आफूलाई जसरी चाहिँ समर्पण गरेको छु त्यसको पनि यहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुभएकोमा म अत्यन्तै खुसी भएको छु। कार्यक्रम चाहिँ छोटो छ, म धेरै बोल्न चाहन्न। माननीय कुलपतिज्यू बाँकी हुनुहुन्छ, सभापतिज्यू बाँकी हुनुहुन्छ, उहाँहरूले पक्कै पनि केही बोल्नुहुनेछ। हस्, यहाँहरूको यो छनौट गरेर मलाई जुन पुरस्कार दिने निर्णय गर्नुभयो त्यसको लागि हार्दिक आभार प्रकट गर्दै भविष्यमा हामी साझेदारी गरेर विभिन्न कार्यक्रमहरू गर्नेछौँ। यति भन्दै मेरो वक्तव्य टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार। धेरै धन्यवाद डाक्टर साहब। वास्तवमा साहित्य सन्ध्या समाजका लागि साहित्य लेखिनुपर्छ र साहित्यले जनतालाई कम्तीमा पनि बिउजाउने काम गर्नुपर्छ भन्ने मान्यता साहित्य सन्ध्याको हो। डाक्टर साहबले प्रष्ट कुरा गरिदिनु भयो। साहित्य उद्देश्यपरक हुनुपर्छ, उद्देश्यमूलक हुनुपर्छ भन्छौँ, हामी पनि त्यही भन्छौँ। साहित्य सन्ध्याको यात्रा उद्देश्यमूलक यात्रा हो। यसै अनुसार डाक्टर साहबले समाज रूपान्तरणको लागि साहित्य लेखिनुपर्छ, यो अत्यन्त सुन्दर विचार। हामी यही विचारले प्रेरित भएका छौँ डाक्टर साहब। हामी पनि यो अभियानमा समर्पित भइरहन्छौँ र डाक्टर साहबको कलम यसै गरी चलिरहोस्, यो जीवन क्रियाशील भइरहोस्। हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हामी अपेक्षा गर्छौँ, शुभकामना दिन चाहन्छौँ। यो सुसूचित गर्ने बेला छ, डाक्टर साहबको भूमिका अझ बढी छ। यो भूमिकामा डाक्टर साहब अझै अबल साबित भइरहनुहोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब म प्यारी बहिनी बन्धुमाया राईलाई मैले देखेँ आदरणीय दिदी प्राज्ञ लक्ष्मी माली आउनु भएको छ, स्नेह सामी पनि जोडिनु भएको छ। म नमस्कार गर्छु, स्वागत गर्छु र कार्यक्रममा अतिथि आसनका लागि निवेदन गर्दछु। के अरे अग्रज स्रष्टा रामबहादुर पारी हुनुहुन्छ, मैले उहाँलाई पनि अतिथि आसनका लागि निवेदन गरेँ। अनि हाम्रा दाता पुरस्कार स्थापना गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ दिदी नर्मदेश्वरी सत्याल, दिदी जोडिनु भएको रहेछ, मैले देखेँ भर्खरै। दिदी माफ पाऊँ, म दिदीलाई पनि अतिथि आसनका लागि निवेदन गर्दछु। त्यसपछि अब म थोरै आफ्नो कुरा राखिदिनका लागि कस्तो अनुभूति भएको छ। यो सानो उमेरमा पुरस्कृत पनि भइएको छ। वास्तवमा काम गरिरह्यो भने मान्छेले कहीँ न कहीँबाट परबाट पनि हेर्छन्, देख्छन्, मूल्याङ्कन गर्छन्, खोज्छन् र पुरस्कृत पनि गर्छन्। आज बन्धुमाया राई हामीलाई बिचमा हुनुहुन्छ। सानैमा बुबा गुमाउनु भयो कि, अनि त्यो अवस्थाबाट, दुर्गम पहाडबाट, पढ्न लेख्न नपाउने अवस्थाबाट उहाँ यहाँ आउनुभएको छ र कमसेकम यस बालग्राम काभ्रेमा बसेर पढिरहनु भएको छ। अहिले म बन्धुमाया राईलाई आफ्नो
संक्षिप्त कुराकानीका लागि, आफ्नो मन्तव्यका लागि, आफ्नो धारणाका लागि बहिनीलाई निवेदन गर्छु। आमा हुनुहुन्छ सँगै, बहिनी पनि हुनुहुन्छ, आमा पनि बस्नु न सँगै, त्यहीँ बस्नु न, सँगै बस्नु न, त्यही गरी बस्नु। नानी बन्धुमा प्लिज, नानी बन्धु ल ल ल भन्नु त आफ्नो मनको कुरा, लु के कस्तो लागेको छ? आजको पुरस्कार अर्पण कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई हार्दिक नमस्कार। म बन्धु माया राई, म एसएस बालग्राम काभ्रेमा बस्छु। म कक्षा 10 मा पढ्छु। कुनै पुरानो संस्थाबाट आफ्नो रचनालाई सम्मान भएको खबर सुनेर म प्रसन्न छु। जसले मलाई यो क्षेत्रमा अघि बढ्न हौसला दिनुभयो, उहाँहरूप्रति आभारी छु। मैले नाम बारम्बार सुनेको सम्मानित लेखक डाक्टर रविन्द्र समीर जस्तो व्यक्तिसँग लेख्न अघि बढ्दै गरेकी म पनि सम्मानित हुन पाउनु मेरो लागि गौरवको विषय हो। मैले आजको दिनलाई मेरो जीवनको विशेष दिन ठानेकी छु। म आफू पारिवारिक अवस्थामा अप्ठ्यारोमा रहे पनि मलाई यहाँसम्म आउन मद्दत गर्ने संरक्षक बुबा, आमा बुद्धलक्ष्मी श्रेष्ठ, अङ्कल, आन्टी र मेरा गुरुहरू, विशेष गरी देवु म्याम प्रति नतमस्तक। विशेष गरेर धन्यवाद छ साहित्य सन्ध्या परिवार र मेरो अब भने बाँकी दिनमा अझै थपिएको छ। म यस मञ्चमा सम्पूर्ण समक्ष अझै माझिएको लेखनको चयन गर्दछु। हस्त धन्यवाद। भेरी गुड, भेरी गुड, कति राम्रो, धेरै राम्रो, धेरै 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 धन्यवाद तपाईँलाई, धेरै धन्यवाद। आमालाई पनि नमस्कार गर्ने है, मैले यहाँबाट म देखिरहेको छु, नमस्कार गर्ने तपाईँलाई पनि। अब धेरै धन्यवाद। वास्तवमा 10 क्लासमा पढ्ने बेला भनेको अल्लारी बेला हो। यो उमेरमा सिर्जनाका माध्यमबाट र भोलिका दिनमा म अझ खारिएको सिर्जनाका माध्यमबाट साहित्य सेवा गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो उत्कृष्ट विचारका लागि तपाईँलाई हामी फेरि पनि हार्दिक आभार व्यक्त गर्दछौँ, हार्दिक धन्यवाद भन्न चाहन्छौँ र तपाईँको लेखन यात्रा अझै परिष्कृत बनोस् हामी शुभकामना व्यक्त गर्दछौँ। बन्धुमाया, पढाइका अतिरिक्त साहित्य सिर्जनामा तपाईँको कलम निरन्तर चलिरहोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब म फेरि नेपालगञ्जतिर पुग्न लागि नेपालगञ्जका स्रष्टालाई हामीले सम्मानित गरेका छौँ। उहाँको व्यक्तित्वका बारेमा अघि नै प्राध्यापक डाक्टर हेमनाथ पौडेल सरले लामो चर्चा गरिसक्नु भएको छ। म हरिप्रसाद तिमिल सिन्हा सरलाई, तिमिल सिन्हा सर, म तपाईँको मन्तव्यका लागि आग्रह गर्दछु। धन्यवाद सर। यस श्रद्धेय कार्यक्रमका अध्यक्षज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति तथा साहित्य सन्ध्याका परिकल्पनाकार श्रद्धेय गङ्गा सर, यस समारोहमा उपस्थित सम्पूर्ण आदरणीय साहित्यकार विद्वत्वर्ग, म सर्वप्रथम पुरस्कारका लागि प्रतिभा चयन गर्नुहुने प्रतिभा चयन समितिलाई र छनौट गर्नुहुने साहित्य सन्ध्या परिवारलाई र यो पुरस्कारको स्थापना गरेर हामी जस्ता मोफसलमा बसेर नेपाली भाषा साहित्य, कला संस्कृति र नेपालका अन्य सबै भाषा साहित्य कला संस्कृतिको विकासका लागि निरन्तर लागिरहेका मान्छेहरूलाई प्रेरणा दिने पुरस्कार संस्थापक समेत तीनै पक्षलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रममा सहभागी हुन पाउँदा म अत्यन्त हर्षित छु। हामी बाहिरबाट कर्मण्येवाधिकार अस्ते मा फले सुखदाचना भने जस्तै हामी कुनै फलको आशा गरेर साहित्य सिर्जना गर्दैनौँ, साहित्यका माध्यमबाट समाजलाई परिवर्तन गर्ने अभियान चलाउँदैनौँ, तर पनि हाम्रो योगदानको मूल्याङ्कन भइरहँदो रहेछ भन्ने कुरा यस पुरस्कारको घोषणाले मैले महसुस गरेको छु र म यस अवसरमा धेरै भन्न चाहन्न। साहित्य सन्ध्या आफैमा नेपालको एउटा साहित्यिक अभियान, वैचारिक अभियान चलाइराखेको उत्कृष्ट साहित्यिक संस्था हो र यस संस्थाबाट आफूले पुरस्कृत हुने अवसर पाउँदाखेरि मैले गौरवान्वित भएको महसुस गरेको छु र यो जुन पुरस्कार मलाई साहित्य सन्ध्याले प्रदान गरेको छ यसलाई पुरस्कार संस्थापकहरूले पनि स्वीकार गर्नुभएको छ र प्रतिभा चयन समितिले पनि जुन सिफारिस गरेको छ उहाँहरू सबैप्रति म पुनः हार्दिक आभार प्रकट गर्दछु र साहित्य सन्ध्याको ऋण तिर्न सायद मलाई अझ बढी काँधमा जिम्मेवारी साहित्य सन्ध्याले बोकाइदिएको छ भन्ने मलाई लागेको छ। वास्तवमा
साहित्य सन्ध्याले विगत लामो समयदेखि 2033-2039 हुँदै यति लामो अवधिसम्म आफूलाई नेपालको एउटा अब्बल साहित्यिक संस्थाको रूपमा स्थापित गर्न सफल भएको छ। यो उसका कर्मले नै साहित्य सन्ध्यालाई यहाँ पुर्याएको छ। म यस अवसरमा साहित्य सन्ध्याका परिकल्पनाकार श्रद्धेय गंगा सर, वर्तमान अध्यक्ष रामविनय सर, महासचिव रमेश सर लगायत सम्पूर्ण साहित्य सन्ध्या परिवार र उपस्थित सम्पूर्ण महानुभावहरूमा यो फेरि कोरोनाको अझ सङ्कटपूर्ण अवस्थाको बेला आइरहेको छ। म सबैको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। हामीलाई आन्तरिक र मानसिक र शारीरिक रूपमै हामीलाई ऊर्जा प्राप्त होस् भन्ने कामना पनि सबैमा व्यक्त गर्दछु। र अन्त्यमा धनको जातको भेद जरा गाडी रह्यो यहाँ, मान्छे दास बनी खुट्टा चिरा पारी रह्यो यहाँ, पसिनामै अहोरात्र पोखिए पनि जीवन, नबले चेतना दीप नभयो परिवर्तन। यसै साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार। धेरै धन्यवाद, धेरै धन्यवाद सर। वास्तवमा म हरि सरसँग अझ बढी आभार व्यक्त गर्न चाहन्छु। हरि सरलाई एकताका हामीले यो जनसाहित्यिक मञ्च नेपालले एकल कविता वाचनको कार्यक्रम राखेको थियो अनि नेपालगञ्जदेखि बोलाउनु पर्ने हरि सरलाई छानौँ भन्ने कुरा हो। टाढबाट कति दुःख दिने होला, अप्ठ्यारो छ, बेला अप्ठ्यारो छ भनेर भन्यौँ। अनि त्यही कार्यक्रमबाटै फोन गऱ्यौँ, म आइहाल्छु नि भन्नुभयो र यसरी आइदिनु भयो। उहाँ त्यहाँ नेपालगञ्जबाट मोटरसाइकल चलाएर मोटरसाइकलबाटै काठमाडौँ आएर एकल कविता वाचन सम्पन्न गरिदिनु भयो। यो उत्साहित व्यक्तित्वलाई हामी फेरि पनि सलाम भन्छौँ। आदरणीय हरि सर, धेरै धेरै धन्यवाद। हामी हार्दिक आभार व्यक्त गर्दछौँ, बधाई ज्ञापन गर्दछौँ र सरलाई अनुकूल पारेर यो चाहिँ पुरस्कार हस्तान्तरण गर्ने वचनबद्धता जाहेर गर्दछौँ। अब हामी फेरि अर्को व्यक्तित्वसँग भेट हुन्छौँ। आदरणीय खेमदार सर, एकचोटि अनम्युट गर्नु त। खेमदार सरसँग व्यक्तिगत रूपमा चिनाजानी छैन। अघि प्रस्ताव गर्ने चाहिँ पोस्टरमण चापागाई सरले पनि भन्नु व्यक्तिगत रूपमा चिन्ता छैन, तर साहित्य नि त्यस्तो कडी हुँदो रहेछ, त्यस्तो पुल बन्दो रहेछ। अघि हाम्रो डाक्टर रविन्द्र समीरज्यूले भने जस्तै स्रष्टा चिनेको पनि छैन, स्रष्टा देखेको पनि छैन। अहिले त साहित्यिक बजारमा यस्तो पनि छ, लेनदेनका माध्यमबाट पुरस्कार चयन गर्ने, पुरस्कार दिने जस्ता कर्महरू हुन्छन्। तर हामी कृति हेरेर कम्तीमा बजारमा आएको कृतिका आधारमा यो स्रष्टाले गरेको सिर्जनाका माध्यमबाट सामाजिक रूपान्तरण अभियानमा बल पुगेको छ भन्ने आधारमा छनौट गरिरहेका छौँ। मैले त पहिलो पटक यहाँ यो उसमा चाहिँ जुमका माध्यमबाट अनुवाद देखेँ। खेमना दाहाल सर उता इनरुवाको चक्रघटी, सुनसरीको चक्रघटीमा हुनुहुँदो रहेछ, तेह्रथुमबाट त्यहाँ सर्नु भएको रहेछ र अहिले बालकुमारीतिर बस्नुहुन्छ, यहाँ ललितपुरको बालकुमारीतिर भन्नेसम्मको कुरा थाहा भयो। खेमना दाहाल सर, हजुर सर, संक्षिप्त मन्तव्यका लागि मैले निवेदन गरेँ सरलाई। आदरणीय सभापतिज्यू तथा यस हाम्रो कुलपतिज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म नमन गर्दछु। म वास्तवमा अप्रकाशित भनौँ अथवा लुकेको कवि भने पनि हुन्छ भनौँ न, सरहरूले कसैले पनि मलाई चिन्नुहुन्न, किनभने म लेखनमा प्राय विश्वास गरेर त्यसैको माध्यम बनाउन खोज्ने मान्छे हुँ। मेरो श्वेत पत्र महाकाव्य, योद्धा काव्यहरू पनि प्रकाशित भइसकेको छ र मैले आजको भन्दा पनि समाजलाई रूपान्तरण गर्ने उद्देश्यले म लेख्ने हो र त्यो कारणले गर्दाखेरि म भरिसके आजभन्दा पनि भविष्यका लागि लेखिरहेको छु सर। जस्तो के छ भनेदेखि मेरो श्वेत पत्र महाकाव्यलाई पनि मैले सिक्किमलाई, भुटान र नेपाललाई फोकस गरेर लेखेको छु। तर मेरो महाकाव्य आज सरले हेर्नुभयो भने सरलाई काम नलाग्न पनि सक्छ र तर त्यो मेरो महाकाव्य आजभन्दा 50 वर्ष पछिको लागि मैले लेखेको हो। त्यस्तै योद्धा काव्य पनि हजुरको मेरो त्यस्तै नै छ र सरले मलाई नदेखेको अथवा नौलो मान्नु स्वाभाविक पनि हो, मैले स्वाभाविक मान्दछु। मेरो 7वटा कृतिहरू प्रकाशित भइसकेको छ अहिलेसम्म र प्राय कविता विधामा नै मैले लेख्ने गरेको थिएँ। तर यो 2 वर्ष अगाडि म मलेसिया र सिङ्गापुर भ्रमणको सन्दर्भमा म त्यहाँको नियात्रा लेखेको थिएँ। यो नियात्रा लेख्दै गर्दाखेरि प्रकाशित गर्ने विचार आयो र मैले यो प्रकाशन गरेँ र मलाई केही दिन अगाडि अथवा झन्डै 1-1.5 महिना अगाडि प्रोत्साहन सरले तपाईँको
यात्राको शिखर नै निस्केको छ अरे, एकपल्ट किताब पाउनु भनेर भन्नुभयो र मैले कृति पठाइदिएँ र सरले हरूको माध्यमबाट आज पुरस्कृतहरू पाउँदा मलाई खुसी लागेको छ। हुन त अपुरस्कृत हुने चाहना हुँदाहुँदै पनि पुरस्कृत भएँ। यसको मतलब के हो भने म चाहिँ पुरस्कृत कवि भन्दा पनि अपुरस्कृत कवि भएर बाँच्न खोजेको मान्छे। तर अब यो हिँड्दै यस्तो पनि हुने रहेछ र के भन्ने यहाँहरूले सैन्य र साहित्य सैन्य मार्फत मलाई पुरस्कार दिनुभएको भए म आभार प्रकट गर्दछु र संक्षिप्तमा म यति नै मात्रै भनेर यहाँहरूसँग बिदा हुन्छु। नमस्कार। हिँड्दै मान्छेले देखिहाले होइन, हिँड्दै देखिएको मात्रै हो सर। म बाटो हिँड्दा झुक्किएर हामीलाई थाहा छ। धेरै धेरै धन्यवाद खेम सर। वास्तवमा सिर्जना गर्ने मान्छेको सिर्जनाका माध्यमबाट मूल्याङ्कन हुने त हो नि। सरले लेखिदिनु भयो, लेखेको कुरालाई हामीले देखेपछि यो त पुरस्कारका लागि योग्य कृति पो रहेछ भन्ने लाग्यो अनि पुरस्कृत भयो। वास्तवमा पुरस्कारकै लागि लेख्दैन स्रष्टा कुदेर पुरस्कारलाई हाम फालेर दौडिँदैन पनि, उसलाई अन्य मान्छेहरूले देख्छन्, मूल्याङ्कन गर्छन् र त्यो मूल्याङ्कनका माध्यमबाट पुरस्कृत गर्छन्। यो तपाईँ हाम्रो यात्रामा यस्तै हुन्छ। म धेरै धन्यवाद भन्न चाहन्छु खेमनाथ दाहाल सरलाई। अब अन्तिममा अर्का एकजना स्रष्टा व्यक्तित्व हुनुहुन्छ। मैले अघि चर्चा गरेँ सीताराम नेपाल, जो चाहिँ कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, उहाँ पनि लघुकथा अलि बढी लेख्नुहुन्छ अनि सँगसँगै हाइकु लेख्नुहुन्छ। सामाजिक विकृतिलाई असाध्यै नजिकबाट निहाल्नुहुन्छ र कसेर प्रहार गर्नुहुन्छ अनि सामाजिक रूपान्तरणको पक्षमा वैचारिक विचारका माध्यमबाट अथवा सङ्गठनका माध्यमबाट यी सबै तर्फबाट हुमिएको व्यक्तित्व हुनुहुन्छ। साहित्य सन्ध्यामा निरन्तर आइरहनुहुन्छ। स्वदेशमा रहँदा, विदेशमा हुँदा, कहिलेकाहीँ विदेशमा हुँदा चाहिँ एब्सेन्ट हुने बाहेक त्यतिखेर पनि समाचार लेखेर मैले समाचार हाल्छु, त्यो समाचार हालिसकेपछि त्यसमा कमेन्ट गरिदिनुहुन्छ, धन्यवाद भन्नुहुन्छ, पढ्ने भन्नुहुन्छ, अलि हामीलाई पनि उत्साह प्रदान गरिदिनुहुन्छ। यो वर्ष 9वटा हामीले सञ्चालन गरेका गोष्ठीमध्ये 8वटामा सहभागी भएर हामीले सहभागिता पुरस्कार अर्पण गऱ्यौँ। म छोटो कुरा राखिदिनका लागि मात्रै सीताराम सरलाई जोड्न मात्रै खोजेँ। सीताराम सर अनम्युट गर्नु त, अनम्युट गर्नु सर। ल भयो सर, भयो। नमस्कार। कार्यक्रमका सभापतिज्यू, प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, प्रलेशनका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिगणहरू र अग्रस्रष्टाहरू सम्पूर्णलाई म नमस्कार गर्दछु। मैले भन्नुपर्ने कुरा खासै केही छैन। धेरै प्रशंसा गर्नुभयो जस्तो लाग्यो रमेश पोखरेलज्यू सरले। अब सहभागिता पुरस्कार प्राप्त गर्दाखेरि अलि रोमाञ्चित पनि भएको छु, अलि अनौठो पनि लागिरहेको छ। त्यो के भन्दाखेरि मेरो मूल विषय सङ्गठन हो, वैचारिक सङ्गठन। अनि लामो कार्यकालमा चाहिँ बाँकी रहेको समयमा सृजना पनि गर्नुपर्छ, साहित्य सृजनाले समाजलाई के अरे अगुवाई गर्नुपर्छ, बाटो देखाउनुपर्छ भन्ने खालको मान्यतालाई कार्यान्वयन गर्न खोजेको मात्रै हो। अनि मैले यो पुरस्कार प्राप्त गर्दाखेरि म आफूलाई गौरवान्वित महसुस गर्दछु र साहित्य सन्ध्या जो मेरो धेरै पुरानो कालदेखि 2039 सालदेखि नै बेला बेलामा र अग्रजहरूका वरिष्ठ कविहरूका वाचनहरू सुन्ने गर्दै आएको, आफूमा चाहिँ कविता अथवा सृजना गर्दाखेरि चाहिँ नारा नहोस् भन्ने मान्यता छ, आम मान्यता। कतै नारातिर पो जाने हो कि भन्ने चाहिँ धेरै डर। त्यसलाई लालित्यता दिनलाई अलि अझै अभ्यास नै गरिराख्नुपर्ने, बिन्दु के अरे प्रतीक बिम्ब बनाउनलाई पनि अझै ध्यान दिइराख्नुपर्ने अवस्थाको मान्छे परेँ। यद्यपि मैले 2037 सालमा त्रिचन्द्र कलेजमा पढ्दाखेरि नै त्यहाँ विद्यार्थी युनियनको घण्टाघर भन्ने
पत्रिका निस्किन्थ्यो, साहित्यिक पत्रिका, त्यसमा मैले शहीद भन्ने कविता प्रकाशित भएको थियो मेरो। तर बिचमा मैले धेरै समयसम्म लेख्न समय पाइनँ, लेख्न सकिनँ। मलाई के लाग्छ भने साहित्य सृजना भन्न जति सजिलो छ गर्नु धेरै नै गाह्रो छ। बिम्बमा ढाल्न पर्ने, प्रतीकमा ढाल्न पर्ने नारा अथवा भाषण जस्तो हुन नहुने ती धेरै कठिनका कुराहरू हुन् भन्ने मलाई लाग्छ। अब यहाँहरू सबै अग्रज हुनुहुन्छ, त्यस भएको हुनाले मैले त सिक्ने नै कुरा हो, थुप्रै सिक्नु बाँकी छ, बाँकी रहेको जीवनमा। र हालै मैले हाइकु सङ्ग्रह जीवनको फुल भन्ने हाइकु सङ्ग्रहको लागि तयार गरेर भूमिका लेख्न दिएको छु। अब नयाँ वर्षमा त्यो प्रकाशित हुन्छ होला। साहित्य सन्ध्यालाई मलाई चाहिँ पुरस्कारमा छनौट गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद सीताराम सर। अब हामी लगभग अब अन्त्यतिर पुग्न लाग्यौँ। यतिखेर मलाई गौरवबोध हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा संस्था यति लामो समयसम्म चल्यो भने, यति लामो समयसम्म चलिरहेको संस्थामा निरन्तरता दिइरहन पाइयो भने, दिइरह्यो भने कहिलेकाहीँ गौरव अनुभूति हुँदो रहेछ। जतिखेर हामी साहित्य सन्ध्याको पुरस्कार स्थापनाको कुरा गर्थ्यौँ, त्यतिखेर अघि मैले सुरुमा निवेदन गरेँ, हामी लेबी उठाएर आफूले पैसा हालेर पुरस्कार दिने काम गर्थ्यौँ। कमसेकम पुरस्कारका माध्यमबाट स्रष्टालाई प्रेरणा प्रदान गर्नुपर्दछ, स्रष्टाको लेखनको मूल्याङ्कन गर्नुपर्दछ भन्ने ठान्थ्यौँ। त्यतिखेर आदरणीय कुलपतिज्यू, माननीय कुलपतिज्यू हामीलाई प्रेरणा प्रोत्साहन गरिरहनुहुन्थ्यो। अनि अब अहिले हामी साहित्य सन्ध्या हुँदै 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 हाम्रा परिकल्पनाका सम्मानित संस्थाको गरिमामय माननीय कुलपतिमा चाहिँ काम त्यहाँ बसेर यो मुलुकको साहित्यका बारेमा, सृजनाका बारेमा, कला संस्कृतिका बारेमा योगदान गरिरहनु भएको छ। हामीलाई गौरव अनुभूति हुन्छ, गर्वबोध हुन्छ। 2042 सालमा आदरणीय वासुदेव अधिकारीज्यूले साहित्य सन्ध्यामा प्रवेश गराउनु हुँदा यति लामो यो जीवनको कालखण्ड एउटै संस्थामा क्रियाशील भइरहन सकिन्छ भन्ने त्यतिखेर सोचिएको पनि होइन। तर जीवनमा काम गर्दै जाँदा, काम गरिरहँदा यति लामो समय पनि बिताउन सकिँदो रहेछ, एउटै संस्थामा यति लामो समय काम गर्न सकिँदो रहेछ भन्ने अनुभूति हुन्छ। यतिखेर आज फेरि हामीलाई अर्को गौरवबोध भइरहेको छ। आजको विशेष महत्त्वपूर्ण कार्यक्रममा, पुरस्कार अर्पण गरिरहेको कार्यक्रममा मैले अघि निवेदन गरेँ, जतिखेर हामी लेबी उठाएर पुरस्कार दिन्थ्यौँ, आज हामी 50,000 रुपियाँका 5वटा पुरस्कार अर्पण गरिरहेका छौँ। यस्तो बेलामा हाम्रा परिकल्पनाकार जतिखेर 2033 सालमा साहित्यका माध्यमबाट सामाजिक रूपान्तरणको कुरा सोच्नुहुन्थ्यो, आज हाम्रा प्रमुख अतिथि हुनुहुन्छ। म माननीय कुलपतिज्यूलाई आफ्नो मन्तव्यका लागि निवेदन गर्छु। साहित्य सन्ध्या पुरस्कार तथा सम्मान अर्पण समितिका अध्यक्ष एवं वरिष्ठ साहित्यकार राम विनयजी, साहित्य सन्ध्याका क्रियाशील साथीहरू जसले साहित्य सन्ध्यालाई यो अवस्थामा ल्याइपुर्याउनु भएको छ, र आज सम्मानित हुने स्रष्टाहरू र आज सम्मानित हुने स्रष्टाहरूको नाम सिफारिस गर्ने चयन समितिका साथीहरू र यहाँ उपस्थित विभिन्न क्षेत्रमा क्रियाशील र साहित्य सन्ध्यामा सधैँ जोडिने स्रष्टाहरू सबलाई म हार्दिक अभिवादन गर्दछु। जीवेन्द्र देवजीको नाम बार बार आयो, तर जोडिनु भएको छैन। क्या जोडिनु भएको छ भने पनि हाम्रो प्रगतिशील लेखक सङ्घका अध्यक्ष जीवेन्द्र देवजी, यहाँहरू सबलाई म हार्दिक अभिवादन गर्दछु। जब साहित्य सन्ध्याका कार्यक्रममा साथीहरूले मलाई बोलाउनुहुन्छ, म आफै जोडिएको छु, तर प्रमुख अतिथि भनेर बोलाउनुहुन्छ, कहिले अतिथि भनेर बोलाउनुहुन्छ। त्यति बेला हरेक कार्यक्रमको रूप आकृति र त्यसमा देखिएको गुणात्मक परिवर्तन र प्रतिफल देखेर मलाई साह्रै गौरव लाग्छ। र त्यसैले साहित्य सन्ध्यालाई यो अवस्थामा ल्याइपुर्याउने र मुलुकको प्रगतिवादी चिन्तनको जगमा साहित्यको सृजना गर्ने अभियान चलाउने र यो संस्था जो छ, र त्यो संस्थाको लामो परम्परा, लामो इतिहास छ। त्यसलाई यो अवस्थामा ल्याइपुर्याउनका निमित्त धेरै साथीहरूले प्रयत्न गर्नुभएको छ।
ती सबै साथीलाई म अहिले सम्झाउन चाहन्छु। परिकल्पनाकार त मलाई भन्नुभयो त्यहाँहरूले, तर म साथसाथमा त्यहाँ अरू पनि साथीहरू थिए। विशेष गरी यो कार्यक्रम सम्झँदा हुँदै प्राध्यापक केशव प्रसाद उपाध्याय र अनिरुद्ध तिमसिंह जो दिवंगत भइसक्नुभयो, उहाँहरूलाई पनि सम्झिनुपर्ने हुन्छ। किन हामीले नै यो कुरा यसो गर्नुपर्छ भनेर सुरु गऱ्यौँ। सुरु गर्दा हुँदै यसको लक्ष्य के थियो भने राजविराज जस्तो ठाउँ जहाँ भाषा साहित्य संस्कृतिको त्यति चाहिँ प्रभाव थिएन, अलिअलि मैथिली भाषामा साहित्यहरू सृजना हुन्थ्यो र यो जीवन र जगतको पहिचानको स्वरूप साहित्य नै भएको हुनाले र त्यसमा नै भाषा भएको हुनाले नेपाली भाषामा चेतनामूलक सृजनाहरू लेखेर महिनामा एक दिन सुनाउने अभियानको अन्तर्गत हामीले सुरु गऱ्यौँ। त्यो अभियानले धेरै मान्छेलाई समेट्यो। आज सर्वोच्च अदालतका न्यायाधीश भएर निस्किसकेका मान्छेहरू पनि छन्। अहिले सर्वोच्च अदालतमा काम गर्ने मान्छेहरू न्यायाधीशहरू छन् र अरू यो न्याय सेवामा कार्यरत धेरै धेरै व्यक्तिहरू विशिष्ट किसिमले त्यति बेला कविताहरू लेख्थे। ती कविताहरूको स्वर हुन्थ्यो कि हामीलाई नयाँ खुलापन चाहियो, हामीलाई परिवर्तन चाहियो भन्ने प्रकारको। सरकारले त्यति बेला राम्रो दृष्टिकोण हेरेको थिएन, तर प्रत्यक्ष रूपमा चाहिँ नयाँ चेतना दिने किसिमले सुरु भएको यो सन्ध्या काठमाडौँमा आइसकेपछि यो विशेष गरी साहित्य लेखनमा प्रगतिवादी लेखनको कार्यशालाको रूपमा विकसित भयो र यसले धेरै यो कार्यशाला मूलक यसका कार्यक्रममा उपस्थित हुने धेरै धेरै स्रष्टाहरू आज मुलुकको विभिन्न ठाउँमा यो सांस्कृतिक क्षेत्रमा साहित्यिक क्षेत्रमा क्रियाशील रहनु भएको छ र कोही दिवंगत पनि हुनुभयो। यसलाई हामीले काठमाडौँमा क्रियाशील बनाउने क्रममा जस्तो केही साथीहरू हुनुहुन्छ जस्तो वासुदेवजीको नाम आयो, अरू पनि छन् र तीभन्दा पनि दिवंगत भइसक्नु भएको पारिजातलाई पनि हामीले सम्झिनुपर्छ। जनकप्रसाद धुमागाईलाई पनि सम्झनुपर्छ, उहाँहरूको क्रियाशीलता थियो। र जे होस् त यो एक प्रकारले अभियानको रूपमा सुरु भएको यो संस्था पछि गएर यसको विकास हुँदै जाँदा यसले गरेका प्रगतिहरू के अरे फस्टाउँदै जाँदा यो एउटा प्रकाशन संस्था पनि बन्यो। यसले केही महत्त्वपूर्ण कृतिहरू पत्रिकाहरू प्रकाशन गरेको छ र हुँदा हुँदा साहित्यकारलाई अभिप्रेरित गर्ने, पुरस्कार र सम्मान गर्ने एउटा संस्थाको रूपमा पनि भयो। त यो प्रगति त्यसै भएको होइन, लामो यसको कालखण्डमा आफ्नो चाहिँ अमूल्य समय दिएर, आफ्नो विचार दिएर, आफूले कहिले कहिले कतिपय ठाउँमा लगानी गरेर धेरै साथीहरूले यो अवस्थामा साहित्य सन्ध्यालाई ल्याउनु मलाई बडो गौरव लाग्छ। एउटा सानो कोठाबाट सुरु भएको यो चिज एउटा अभियान र अभियानका साथसाथै एउटा मुलुकको प्रतिष्ठित संस्थाको रूपमा आज विकसित भएको छ। यसरी यसलाई डोर्याएर ल्याएर मुलुकलाई एउटा दिशानिर्देश गर्ने, साहित्यको क्षेत्रमा दिशानिर्देश गर्ने संस्थाको रूपमा विकसित गर्ने र त्यसरी स्रष्टालाई सम्मान गर्ने संस्थाको रूपमा जुन विकसित भएको छ, यसलाई ल्याउन कार्यरत सबै साथीहरूलाई म सम्झन्छु। यहाँ उपस्थित हुनुभएका नभएका पनि धेरै साथीहरूको यो योगदान छ र अझ यसलाई क्रियाशील बनाउने केही एउटा टिम छ यहाँहरूको, त ती टिमका साथीहरूलाई पनि म सम्झन्छु र धन्यवाद दिन चाहन्छु। र मलाई सधैँ सधैँ उपस्थित हुँदाहुँदै यो संस्था यसरी फलेको फुलेको देख्दा हुँदै बडो गौरव लाग्छ। र आज त हामी यो पुरस्कार र सम्मान दिने समारोहमा छौँ। त्यो पनि कोभिड-19ले सृजना गरेको असहज परिस्थितिलाई फेस गर्दै यो प्रविधिले दिएका अवसरहरूलाई सदुपयोग गर्दै बडो प्रभावकारी किसिमले हामी यो कार्यक्रम गर्दैछौँ। यस क्रममा सर्वप्रथम म आज सम्मानित हुने, आज पुरस्कृत हुने हाम्रा जम्मा 5 जना प्रतिभालाई, विभिन्न उमेर पुस्ताका प्रतिभालाई म हार्दिक बधाई दिन्छु। रविन्द्र समीरजी, जसको बारेमा हामीले सुन्यौँ, उहाँका किताबहरू हामी पढिराखेका छौँ र उहाँको योगदान मेडिकल शिक्षाको क्षेत्रमा र सेवाको क्षेत्रमा, समाज सेवाको क्षेत्रमा उहाँले त्यो उल्लेखनीय योगदान दिनुभएको छ। तर यो आजको पुरस्कार भनेको यहाँले लेख्नुभएको साहित्य सृजनाको लागि हो। यो पुरस्कारले निश्चय पनि यहाँलाई अरू प्रेरित गर्नेछ भन्ने मलाई लाग्छ। अब हरि तिमसिन्हाजी हाम्रो मेरो त प्राज्ञ सभाकै सदस्य नै साथी हुनुहुन्छ, उहाँ बडो एक्टिभ चाहिँ यो अभियन्ता हुनुहुन्छ, साहित्य
साहित्यको सङ्गठनको किसिमले लेखनको किसिमले उहाँले धेरै धेरै उल्लेखनीय काम गर्ने भएको छ। र अर्को चाहिँ बन्धुमा राई आज बडो नयाँ पुस्ताको नयाँ बहिनी अघि उद्घाटन गर्दै एउटा के अरे उद्घोषण गर्दा एउटा कुरा मिलेन। 10औं कक्षा भनेको बरालिने समय हो, मान्छे बरालिन्छ त्यो होइन। 10औं कक्षा भनेको जिन्दगीलाई कुन बाटोमा लैजाने हो त्यो निर्धारण गर्ने बाटो हो। उहाँले चाहिँ साहित्यलाई पक्राउनु भयो। निश्चय पनि जिन्दगीलाई एउटा बडो सार्थक रूपमा जिन्दगीको अभिनय अघि बढाउनका निमित्त उहाँले बाटो पक्राउनु भएको छ र त्यस अन्तर्गत उहाँ आज पुरस्कृत पनि भयो। यसले निश्चय पनि प्रेरित गर्छ। अब खेमनाथ दाहाल भन्नुभयो, मलाई यहाँ कसैले किन चिन्दैन? उहाँ सुरुदेखि नै तपाईँको हरेक कृतिहरू उहाँको सृजनाको बारेमा हामी अवगतै छौँ, हामीलाई थाहा नै छ। र हुँदाहुँदै साथीहरूले बाटामा हिँड्दै अथवा लेख्दै अब चिनिहाले र यो साहित्य सन्ध्यामा लाए र यो पनि एउटा ठुलो अवसर हो। यहाँको योगदान छ। यहाँको खण्डकाव्य महाकाव्यहरू हेरेको छु मैले। अब वास्तवमा हाम्रो चापागाईजीले स्थापना गरेको जो पुरस्कार छ यो नियात्राको लागि पुरस्कार हो। नियात्रा चाहिँ यहाँको चापागाईजीले भनेपछि मात्र थाहा पाएँ, मैले हेर्न पाएको छैन। नियात्रातिर लेख्न लाग्नुभएछ र तपाईँलाई धेरै धेरै बधाई छ। यो पुरस्कारले चाहिँ कविता पनि लेख्नुहोस्, महाकाव्य पनि लेख्नुहोस्, तर तपाईँलाई अरू नियात्रा लेख्नका निमित्त प्रेरित गरोस् भन्ने म कामना गर्छु। र सीतारामजी त अभियन्ता नै हुनुहुन्छ, उहाँले आफ्नो परिचय दिनुभयो र उहाँले साहित्य सन्ध्याको लाई व्यवस्थित रूपले लैजानका निमित्त सधैँ उपस्थित भएर हामीहरू उपस्थित हुन भ्याउँदैनौँ। कहिले कहिले बोलाउँदा साथीहरूले बोलाउँदा मात्र आउँछौँ। पहिला एउटा यस्तो समय थियो जसमा अनिवार्य रूपमा हामी उपस्थित हुन्छौँ र अहिले भ्याउँदैनौँ। तर त्यसलाई छेकेर तपाईँ जस्तो परिपक्व मान्छेले अनि जुन प्रकारले साथीहरूलाई प्रेरित गर्नुभएको छ त्यो पनि एउटा उत्साहजनक काम हो। र यी सबै यहाँहरूका योगदानहरूलाई साहित्य सन्ध्या जस्तो एउटा लामो इतिहास भएको एउटा बडो ऐतिहासिक संस्थाले हेरेर यहाँको योगदानलाई रेकग्नाइज गर्यो यहाँ र त्यसैले यो सानो कुरा होइन। पुरस्कारको रकम सकमको कुरा अर्थ हुँदैन, तर यो गौरवमय पुरस्कार हो र पुरस्कार प्राप्त गर्नुभएका सबै स्रष्टाहरूलाई म हार्दिक बधाई दिन्छु। र अर्को कुरा त पुरस्कार त हुन्छ, यो पुरस्कारहरू यहाँसम्म 5वटा पुरस्कार दिए। साहित्य यो सन्ध्याले आफ्नै स्रोतबाट सृजना गरेका स्थापना गरेका 2टा पुरस्कार र स्रोत जुटाई स्थापना गरेका 3टा पुरस्कारहरू छन्। यो स्रोत जुटाएर पनि पुरस्कृत गर्ने पुरस्कारको स्थापना गर्ने जो परिपाटी साहित्य सन्ध्याले अप्नायो त्यो परिपाटीलाई महत्त्वपूर्ण साहित्य सन्ध्याको योगदानलाई महत्त्वपूर्ण योगदान यो के अरे मानेर यो संस्थाको अभियानलाई को सार्थकतालाई बुझेर त यो पुरस्कार स्थापना गर्नका निमित्त केही के अरे उदारमना स्रष्टा पनि पर्छन् जस्तो नर्बदेश्वरी त्यहाँ हुनुहुन्छ र त्यस्ता साथीहरूले जुन प्रकारले हाम्रो स्रष्टै हुनुहुन्छ हाम्रो चापागाईजी श्रवणजी, उहाँले आफ्नो विधाकै प्रेरित होस् भनेर प्रेरणा विधामा लेख्नलाई प्रेरणा मिलोस् भनेर पुरस्कार स्थापना गर्नुभयो र यो पुरस्कार स्थापना गर्नेहरू महानुभावहरूलाई पनि म हार्दिक बधाई दिन्छु। यो एकदम सत्काम हो, सत्कर्म हो र यी सबै चिज त हामीले गऱ्यौँ। तर पुरस्कार चयन गरेर दिने क्रममा अलिकति तलमाथि पऱ्यो भने बडो फेरि बर्बाद हुन्छ। अहिले पुरस्कारहरू चयन गर्ने र दिने क्रममा कस्तो विधि अपनाइयो भनेर मान्छेले हेर्छन्। त्यस क्रममा अघि हाम्रो हेमनाथजीले बडो राम्ररी बताउनु भयो कि पुरस्कार चयन कसरी गरियो, के आधारमा हामीले पुरस्कार दियौँ। त्यसले हामीले चिनेकै स्रष्टाहरू स्थापित स्रष्टाहरू नै हुन् र लाई पुरस्कार त दिनुभयो, तर त्यो आधार चयनको आधार पनि बडो पारदर्शी किसिमले जो देखाउनु भयो त्यसले पुरस्कारको स्थापनाको पुरस्कारको महत्त्वको लाई अझ महत्त्वपूर्ण बनाइदिएको छ। त्यसैले हेमनाथजीको संयोजकतामा जयन्ती स्पन्दन सत्याल र रूपक अलङ्कारजीले चाहिँ जुन यो यसपटकको यो सालको पुरस्कार दिने प्रतिभाहरू चयन गर्नुभयो, जुन प्रक्रिया अपनाउनु भयो त्यसले साहित्य सन्ध्याको पुरस्कारको गरिमा अझ बढाएको छ, साहित्य सन्ध्याका कामहरूको गरिमा पनि बढाएको छ। त्यसैले पुरस्कार चयन गर्ने समितिमा रहने सबै साथीहरूलाई म हार्दिक बधाई दिन्छु। धन्यवाद छ। र अहिले अब मैले चाहिँ अर्को विशेष बधाई हामी सबैले के नयाँ जीवन प्राप्त गरेको हाम्रो अध्यक्षलाई बधाई दिनुपर्ने अवस्था छ। कोरोनाको चाहिँ सङ्क्रमणले
धेरै साथी हामीले गुमाउनु पर्यो र झन्डै झन्डै उहाँको परिवारको कहानी यहाँहरूलाई थाहा छ। उहाँ त हामीले जान्दा नजान्दैखेरि उहाँले आधी परिवारका सदस्यहरू गुमाइसक्नु भएछ। पछि थाहा पायौँ हामीले, थाहा पायौँ अब गर्न के सकिन्थ्यो, तर पनि हामीले आफ्ना आफ्ना ठाउँबाट आउने प्रयत्न गऱ्यौँ र उहाँलाई फिराएर ल्यायौँ भन्नुपर्छ। साथीहरूको सद्भावले उहाँलाई फिराएर ल्याएको, उहाँ त्यो अवस्थामा पुगिसक्नु भएको छ र त्यो आएर यो साहित्य सन्ध्यालाई लिड गर्ने, जनसाहित्य लाई लिड गर्ने किसिमले उहाँ चाहिँ क्रियाशील रहनु भएको छ। सायद बिस्तारै बिस्तारै मात्र उहाँ चाहिँ यो के अरे कार्यक्रममा आउन थाल्नुभएको छ। स्वास्थ्य राम्रो भएको छ। उहाँलाई चाहिँ यो कोरोनाको आक्रमणलाई चाहिँ पराजित गरी यहाँ चाहिँ आउनुभएको छ। त्यसको निमित्त यहाँलाई म बधाई दिन्छु। कोरोनाको बेलामा यहाँलाई विशेष सहयोग गर्ने र यहाँको सूचनाहरू हामीलाई प्रदान गर्ने र यहाँलाई कसरी बचाउनुपर्छ भनेर चाहिँ लागि परेका डाक्टर साहब पनि यहाँ अहिले आइपुग्नु भएको छ भर्खरै र यहाँलाई चाहिँ बधाई, हामी सबैको तर्फबाट बधाई दिन्छौँ र समयले यहाँ चाहिँ यो एक प्रकारले यहाँलाई फेरि यत्रो ठुलो चुनौती पार गरेर आउनु चाहिँ परिस्थिति पारिदियो र त्यसैले गएको नोक्सानी त अब नोक्सानी नै भइयो, तर यहाँको सफल बाँकी जीवनले साहित्य साधना गर्नका निमित्त, यस्ता अभियान चलाउनका निमित्त यहाँलाई अरू प्रेरणा मिलोस् भन्ने चाहन्छु म र शुभकामना दिन चाहन्छु। साहित्य सन्ध्यामा कहिले कहिले चाहिँ यो अतिथि भनेर भन्दा म आफैलाई अप्ठ्यारो लाग्छ। यो परिवारभित्रकै मान्छे हो म, तर पनि अब यहाँले चाहिँ गङ्गा प्रसाद उप्रेतीलाई अतिथि मान्नुभएको होइन र कुलपतिलाई अतिथि मान्नुभएको हो भन्ने ठान्छु र म आउँछु, सहन्छु पनि। र हामीले प्राय विभिन्न अभियानमा हिँडेका मान्छेहरू अहिले धेरै प्रगतिवादी चिन्तन बोकेर साहित्य मार्फत सामाजिक रूपान्तरण गर्नका निमित्त र नेपाललाई समग्र रूपमा अग्रगमनको दिशामा हिँडाउनका निमित्त महत्त्वपूर्ण योगदान दिने साथीहरू धेरै सबै प्राय छन् एकाडेमीमा। र तपाईँले साहित्य सन्ध्याले लिएको जो के अरे अभिप्राय छ र लक्ष्य छ, त्यो लक्ष्यलाई राज्यको तर्फबाट सम्बोधन गर्ने संस्था भनेको प्रज्ञा प्रतिष्ठान नै हो र हामी त्यहाँ छौँ। त्यसैले तपाईँको मर्म पनि बुझेका छौँ, तपाईँका अभियानको महत्त्व पनि बुझेका छौँ र तपाईँहरूलाई समय समयमा आवश्यक पर्दा सहयोग गर्न पनि हामी तयार नै छौँ। तपाईँहरूसँग सबै हामी तयार नै छौँ। यति भन्दै म चाहिँ यहाँहरू आजका विशेष गरी आजका पुरस्कृत प्रतिभा 5 जना प्रतिभालाई म फेरि पनि हार्दिक बधाई दिन्छु। पुरस्कारले प्रेरणा दिन्छ, एउटा सामाजिक स्वीकृति पनि हो आफ्नो कामको निमित्त, आफ्नो सृजनाको निमित्त पुरस्कार भनेको, सम्मान भनेको। र यसले चाहिँ यसको बडो महत्त्वपूर्ण कुरा भनेको यसले प्रेरणा दिन्छ। एउटा ठुलो जमातले, मैले कसैलाई केही नभनिकन म आफ्नो काममा लागिरहँदा पनि जमातले हेरिरहेको रहेछ र त्यसले मेरो कामको लाई स्वीकार गरिदियो, स्वीकृति दियो भन्ने प्रेरणाका साथ आफ्नो सृजनाको क्रममा अघि बढ्नका निम्ति प्रेरित गर्छ। अघि डाक्टर समीरजीले पनि रविन्द्रजीले पनि बताइसक्नुभयो, साहित्य मेरो क्षेत्र, साहित्य त उबारेको समय उबारेर ल्याएको क्षेत्र हो, मेरो मेडिकल फिल्ड हो। मेडिकल फिल्डमा महत्त्वपूर्ण त्यसको चाहिँ योगदान छ र त्यतातिर पनि सक्रिय रहनुहोस्। तर प्रेरणा यसले दिएको छ भन्नुभयो, त्यस्तै मलाई लाग्छ सबै साथीहरूलाई यो गरिमामय संस्थाको चाहिँ प्रतीकात्मक यहाँको जो उपहार छ, उपहार प्रतीकात्मक नै भने यो ठुलो पुँजी छैन, पुँजीको केही मतलब छैन, के अरे यसको सम्मानको मतलब छ। त यसले चाहिँ यहाँहरूलाई अझ राम्रो राम्रो सृजना गर्नका निमित्त यहाँलाई प्रेरित गरोस्। सानो बहिनी हाम्रो चाहिँ बन्धुमाया राई, तपाईँले चाहिँ राम्रो असल के अरे एउटा मान्छे बन्नका निमित्त प्रयत्न गर्नुहोस्। ठुलो मान्छे होइन कि असल मान्छे बन्ने प्रयत्न गर्नुहोस्। त्यसका निमित्त साहित्य साधना र समाजसेवा र अनि नैतिक बल प्राप्त गरेर समाजको एउटा राम्रो नमुना बन्नुहोस्। र हामी सीतारामजी त अभियानका अभियन्ता नै हुनुहुन्छ। सब साथीहरूलाई म चाहिँ हार्दिक बधाई दिन्छु र फेरि पनि यो पुरस्कार स्थापना गर्नेहरूलाई चाहिँ विशेष म धन्यवाद दिन्छु। साहित्य सन्ध्याको मर्मलाई यहाँहरूले राम्ररी बुझ्नुभएको छ। र अन्त्यमा हाम्रो के अरे पोखरेलजी लगायत हाम्रो पोखरेलजीको टिम भन्छु म, के अरे यसलाई चाहिँ जीवन्त राख्नका निमित्त हाम्रो पोखरेलजी, गोपालजी
हरूको बहुत ठुलो योगदान थियो। मैले 2 जना मात्र भनेको होइन कि यहाँको टिम सबैको तपाईँहरूको सक्रियताका पछाडि हामीहरू छौँ। अब यसरी नै अगाडि बढ्दै जानुहोस् र यसलाई चाहिँ एउटा अझ के अरे समाज अहिले अझै पनि सोझो बाटो हिँडिरहेका छैन, बाङ्गो टिङ्गो बाटोमै छ। त्यसलाई सोझो पार्नका निमित्त साहित्यकारको आवाजहरूलाई बुलन्द बनाउन तपाईँहरूलाई सफलता मिलोस् भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। म्युट रमेशजी अनम्युट गर्नुहोस्। अनम्युट पहिला आवाज आएन तपाईँकै। मैले म्युट गरेको छु, यो आफै म्युट भएको छ। हामी हार्दिक आभार व्यक्त गर्दछौँ। मैले अघि सुरुमै निवेदन गरेँ, वास्तवमा हाम्रा आदरणीय अभिभावक अहिले नेतृत्वदायी संस्थामा हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ। त्यसैले साहित्य सन्ध्या गौरवबोध गर्छ, गौरवानुभूति गर्छ, हामीलाई अत्यन्तै गौरवबोध भइरहन्छ। वास्तवमा हामीले यति लामो कालखण्डमा सञ्चालन गरेको यो अभियान कतै न कतै कुनै रूपमा हामी सही थियौँ, हामी सही छौँ। हामीले गरेको काम स्वार्थपरक छैन नि, स्वार्थ छ। त्यस हिसाबले पनि हाम्रो व्यक्तित्व, आदरणीय व्यक्तित्वहरू नेतृत्वमा हुनुहुन्छ भन्ने हामीलाई लागिरहन्छ, हामीलाई खुसी लागिरहन्छ, गौरवबोध भइरहन्छ। जहिले सुके पनि हामीलाई गौरवबोध भइरहन्छ। अब हामी साहित्य सन्ध्याको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यो बिचमा साहित्य सन्ध्याले अविच्छिन्न रूपमा शब्द संवेदन साहित्यिक मासिक पत्रिकाको मासिक रूपमा सम्पादन गरिरहेको छ। त्यसको काम पनि हामी गरिरहेका छौँ। त्यसको जिम्मेवारी वासुदेव सरले फेरि पनि अलि धेरै मलाई जिम्मेवारी दिनुभएको छ र त्यो काम हामी गरिरहेका छौँ। हामी हरेक महिनाको पहिलो 1 गते, जसरी साहित्य सन्ध्या पहिलो शनिबार ठिक 1 बजे सुरु हुन्छ, त्यसै गरी हामी शब्द संवेदन साहित्यिक मासिकको अङ्क ठिक 1 गते प्रकाशित गरिरहेकै छौँ। अहिलेसम्म त्यो काम पनि गरिरहेका छौँ। त्यो कामका माध्यमबाट साहित्य सन्ध्याले प्रकाशनलाई पनि अनि अवसर नपाउने स्रष्टाहरूलाई पनि, देश विदेशमा रहनुहुने स्रष्टाहरूलाई पनि गोलबन्द गर्ने काम गरिरहेको छ। हामी भौतिक रूपमा कार्यक्रम सञ्चालन गर्दा एउटा महत्त्वपूर्ण विषयमा बहस गर्ने र कविता गोष्ठीको रूपमा त्यसलाई लैजाने, अघि माननीय कुलपतिज्यूले भन्नुभयो जस्तै कार्यशालाको रूपमा लैजाने काम गरिरहेका थियौँ। यो अनलाइनका माध्यमबाट जाँदा भने विचार धेरै कुरा सुनिरहन मान्छेलाई धेरै लामो समय फुर्सद नहुने अवस्था हुने अथवा कोही कता बाह्रलिने हुँदो रहेछ। त्यसैले त्यो काम हामीले गर्न सकिरहेका छैनौँ। अब त्यसलाई पनि हामी निरन्तरता दिने प्रयत्न गरिरहनेछौँ। अब हामी कार्यक्रमको अन्त्यतिर पुग्यौँ। म आजको यस समारोहका अध्यक्ष राम विनयज्यूलाई आफ्नो मन्तव्यसहित यो समारोहको, आजको यो विशेष समारोहको समापन गरिदिनु हुन आग्रह गर्दछु। अध्यक्षज्यू अनम्युट गर्नु। यस साहित्य सन्ध्याको 414 श्रृङ्खला पर्दो रहेछ। यो सुनिन्छ मेरो स्वर? सुनिन्छ रमेशजी? सुनिन्छ सर। 414 श्रृङ्खला पर्दो रहेछ। आजको यो साहित्य सन्ध्याको वार्षिक पुरस्कार समारोहका प्रमुख अतिथि सम्माननीय कुलपति गङ्गाप्रसाद उप्रेतीज्यू, विशिष्ट अतिथि राधा जीवेन्द्रदेव गिरी उहाँ उपस्थित हुन, उहाँ एक ठाउँबाट जोडिन्छु भन्नुभएको थियो, उहाँ जोडिन सक्नु भएन, म उहाँलाई स्मरण गर्छु। र यहाँ उपस्थित हुनुभएका यस पुरस्कार चयन समितिका संयोजक राधा हेमनाथ पौडेलज्यू, सदस्य जयन्ती स्पन्दनज्यू, रूपक अलङ्कारज्यू, उहाँ आज जोडिन सक्नु भएन। र आज यो समितिले चयन गरेको पुरस्कृत व्यक्तित्वहरू डाक्टर रविन्द्र समीर, सीताराम नेपाल, बन्धुमाया राई, हरिप्रसाद तिमिल सिन्हा, खेमनाथ दाहाल, यहाँहरू सबैलाई साहित्य सन्ध्या पुरस्कारबाट पुरस्कृत हुनुभएकोमा म साहित्य सन्ध्याको तर्फबाट, म आफ्नै तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। मलाई लाग्छ यो पुरस्कार एउटा गतिलो छनौटबाट भएको छ भन्ने मलाई लाग्छ। र यसरी छनौट गर्ने राधा हेमनाथ पौडेलको संयोजन जुन समिति बनाएको थियो, उहाँहरूले छनौट गर्नुभयो। यसको लागि उहाँले छनौट गरे अनुसार हामीले निर्णय गरेका थियौँ साहित्य सन्ध्याबाट। र उहाँहरू पुरस्कार छनौट समितिका सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हाम्रो साहित्य सन्ध्याको पुरस्कारलाई स्वीकारेर पुरस्कार ग्रहण गर्नलाई, हाम्रो ग्रहण गर्न त अब हामीले भौतिक रूपमा
हामीले चाहिँ सोचेका थियौँ हाम्रो सामान्यतया भदौ महिनामा हाम्रो भौतिक रूपमा उपस्थित भएर यस प्रकारको कार्यक्रम गर्ने भन्ने हाम्रो सोचाइ थियो। तर यो कोरोनाको कारणले हामीले भर्चुअल गर्नुपर्ने बाध्यता भयो र हामीले त्यो कारणले पनि अहिले ढिलो हुन गएको छ र हामीले भौतिक दूरी कायम गर्ने किसिमबाट गरे पनि अहिलेको यो वातावरणले किसिमले गर्दाखेरि हामीले यो जुन यो धुवा धुलोले गर्दाखेरि जुन भइरहेको छ यो भर्चुअल गरेको ठिकै भएर रहेछ भन्ने पनि मलाई लाग्छ। र जे होस् पुरस्कृत व्यक्तिज्यूहरूलाई हाम्रो पुरस्कार स्वीकार गर्नुभएकोमा यहाँहरूले पनि म धन्यवाद ज्ञापन गर्दै धन्यवाद ज्ञापन गर्दछु। साहित्य सन्ध्यामा चाहिँ नियमित रूपमा धेरै जसो कविहरू कविता पाठ गर्ने हिसाबले आउनुहुन्छ। कुनै कविता पाठ गर्न नपाइने किन आउने भने जस्तो किसिमको मनोविज्ञान पनि भएको देखिन्छ। त्यस्तो भइकन पनि आज हाम्रो यस कार्यक्रममा कविजीहरू स्नेह सामी, लक्ष्मी माली, ललिता दोषी, अनिता लामा अनि अझ धेरै पछि आउनुभएका पवन कविजी, पवन आलकज्यू, रामबहादुर पहाडीज्यू, सुलोचना मानन्दज्यू, राममणि ढुङ्ग्यालज्यू, तारा गाउँलेज्यू यसरी उपस्थित हुनुभयो। मैले यहाँ देखाए अनुसार यहाँहरू सबैलाई पनि कविता पाठ नगरे तापनि हाम्रो कार्यक्रमलाई सहभागी भएर हाम्रो कार्यक्रमको एउटा गरिमा बढाइदिन जुन उपस्थित हुनुभयो कविजीहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। र हाम्रो यो साहित्य सन्ध्या पुरस्कार स्थापना गर्नलाई खास गरेर नर्मदेश्वरीज्यू, मनन प्रसाद डाक्टर साहब र पोषरम चाबागाईज्यूले चाहिँ जुन एउटा साहित्य सन्ध्यालाई विश्वास गरेर कोष खडा गरेर जुन स्थापना गर्नुभयो यहाँहरूलाई पनि म साहित्य सन्ध्याको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र साहित्य सन्ध्याले चाहिँ खास गरेर कविता पाठ बाहेक पनि विषयगत रूपमा पनि एउटा वार्ता प्रस्तुत गर्ने गरेको थियो। हामीले यो कोरोनाको कारणले त्यो कार्यक्रमहरू गर्न सकेका छैनौँ। मलाई लाग्छ यदि भौतिक रूपमा पनि उपस्थित हुन सक्यो भने चाहिँ अर्कै कुरा हो। यस्तै रूपमा पनि हामी कविताको साथसाथै विषयवस्तुमा पनि एउटा वार्ता प्रस्तुत गरेर छलफल गर्ने त्यो कार्यक्रमलाई पनि चलाउनुपर्छ भन्ने लागेको छ। हामी त्यो पनि सोचिराखेका छौँ। र आज यस कार्यक्रम मलाई लाग्छ भर्चुअल किसिमबाट पनि एउटा भव्य रूपमा सम्पन्न भएको छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ पुरस्कृत व्यक्तित्वहरूलाई सम्मान पत्र रकम चाहिँ भेटेर पनि प्रदान गर्नेछौँ। र यसरी आज जुन मुख्य अतिथि भएर हाम्रो यो भर्चुअल कार्यक्रमलाई सफल पार्न मुख्य भूमिका निर्वाह गर्नुभयो कुलपतिज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यहाँ म देख्छु दिव्य लक्ष्मी पोखरेलज्यू र बालकृष्णज्यू जो इलामबाट जोडिनु भएको छ, यहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। यहाँ यो कार्यक्रममा साहित्य सन्ध्यामा मेरो चाहिँ नि बिरामी भएको बेलाको कोरोनाको बेलाको बारेमा चर्चा भयो। मलाई चाहिँ त्यो हस्पिटल जाँदाखेरि कसैले पनि मसँग नगरेर म ट्याक्सीमा मलाई पठाएको थियो छोराहरूले। जाँदाखेरि मेरो छोरोले चाहिँ बिच बाटोमा कान्छो छोराले फोन गरेको थियो कि चाहिँ म मर्छु भनेर ढुङ्गा रोएको थियो कि। अनि मैले के भने म मर्दिनँ, म बाँचेर आउँछ नरो भनेर भनेको थिएँ कि। मैले मुन आत्मविश्वासका साथ चाहिँ गएको थिएँ, मरेको बाटो सिधिहाल्छु होला, बाँचेर आएको र गफ गरेको जस्तो के बाँचेर आएको छु। यहाँहरू सबैको शुभकामना आशीर्वादले र मेरो परिवारको मेरो 4 जना छोराछोरीले मलाई बचाए भन्छ कि उनीहरूले यस्तो महान मेहनत गरेको रहेछ कि म पछिबाट मात्रै थाहा थिएँ। यो प्लाज्मा थेरापी जुन अघि यो डाक्टर समीले पनि भन्नुभयो यो प्लाज्मा थेरापीले मलाई बचाएको रहेछ भने मैले धेरै पछि थाहा पाएँ। त्यो मलाई रगत दिने व्यक्तिले पनि मैले भेटेर मैले उहाँले धन्यवाद दिएँ घरमै बोलाएर। मलाई यस्तो धेरै यस्तो खतरनाक रोग रहेछ मलाई त्यो थाहै थिएन। र चाहिँ अलिकता चाहिँ त्यो आइसियुमा बस्दाखेरि अटियाबाट पनि निस्कँदाखेरि पनि अनि मलाई के लाग्थ्यो भने अब यो खास के हुनु म मर्दिनु भन्ने त लागेको थियो। तर बाँचेर आएँ भनौँ न, मरेबाट सिधिहाल्छु, बाँचेर आएँ। यहाँहरू सबैको सद्भावनाले म बाँचेको भन्ने मलाई लाग्छ। यहाँहरू सबैको सहयोगले सद्भावनाले म बाँचेको। यस्तो मलाई चाहिँ बढी चासो दिएर मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब म यहाँ छु र मलाई कसलाई के को चासो हुन्छ र किन चासो राख्नु जरुरी छैन भनेर चाहिँ सोच्थेँ। तर म जब बाहिर निस्केँ तब साथीहरूले यस्तो धेरै मेरो बारेमा चासो राख्यो भने चाहिँ म आफै चक्कर पाएँ, म आफैबाट भावी पाएँ। मलाई किन यसरी खोजिनिटी गरे होला जस्तो पनि लाग्यो कि पहिला त। यसरी चाहिँ जे होस्
मलाई चाहिँ चासो राखेर मेरो बारेमा चाहिँ पोस्ट गरेर मेरो बारेमा लेखेर मेरो बारेमा चाहिँ जुन कुराहरू चर्चा भएर म आफै छक्कै परेँ। मैले त्यत्रो धेरै ठुलो के पो काम गरेको थिएँ र मलाई यस्तो चाहिँ सम्झौँ रहेछ भने चाहिँ मलाई पनि त्यस्तो लाग्यो। तर जेसुकै होस् मेरो स्वास्थ्यको लागि यहाँहरू सबैले जुन किसिम चासो राखेर जुन सद्भावना राख्नुभयो म असाध्यै कृतज्ञ छु र आएर चाहिँ साहित्य सन्ध्यामा फेरि पनि उपस्थित हुन सकेको छु। मलाई लाग्छ अब म यसरी यहाँहरूको सद्भावना सहयोगले चाहिँ काम गर्न सक्ने छु भन्ने मलाई लागेको छ। आज हाम्रो यो साहित्य सन्ध्यामा उपस्थित भएर जुन कार्यक्रमलाई सफल पारिदिनु भयो आदरणीय कुलपतिज्यू लगायत कुलपतिज्यू कविज्यूहरू सहभागी भइदिनु भयो, हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो। त्यसको लागि म फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हाम्रो रमेशजीले चाहिँ धेरै कुराहरू साहित्य सन्ध्याको बारेमा भनिसक्नुभयो, कुलपतिजीले पनि साहित्यको बारेमा चाहिँ साहित्य सन्ध्याको बारेमा धेरै भनिसक्नु भएको छ। त्यसकारण म त्यहाँ नगइकन यहाँ सबैलाई पुनः म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कृतज्ञता ज्ञापन गर्दै आजको यस हाम्रो कार्यक्रम समापन भएको घोषणा गर्दछु। यहाँ सबैलाई पुनः धन्यवाद ज्ञापन गर्दछु। उपस्थितहरुमा नमस्कार।